स्क्रिन सेयर भयो च्याप्टर 2 भयो ओके च्याप्टर 1 मा हामीले के हेर्यौं अनि त्यसपछि च्याप्टर 2 है त च्याप्टर 1 मा चाहिँ हामीले व्हाट इज कम्प्युटर नेटवर्क र यसको डिफरेन्ट युजेसहरु है एप्लिकेशन्सहरु हेर्यौं हैन जसमा चाहिँ अब बिजनेस एप्लिकेसन भन्यौं होम युजर्सहरुको लागि कहाँ चाहिँ युज भएको छ त यो नेटवर्क अनि त्यसपछि हाम्रो सोशल मिडियाहरु भयो मोबाइल युजर्सहरु भयो हैन यसरी चाहिँ हामीले युजेस अफ कम्प्युटर नेटवर्क पढ्यौं त्यसपछि एकदम सानो सानो टपिक्सहरु जस्तै नेटवर्क टोपोलोजी भनेको के हो पहिला पहिला त हामीले फिजिकल टोपोलोजी मात्र याद गरेका थियौं नि जस्तै ओरिएन्टेसन अफ डिभाइस मात्र याद गरेका थियौं भने यसमा लजिकल टोपोलोजी पनि हुँदो रहेछ हैन फिजिकल टोपोलोजीले एक्चुअली लेआउट दिन्छ भने लजिकल टोपोलोजीले चाहिँ के भन्दो रहेछ त भन्दाखेरि हाउ डेटा फ्लोज है कसरी चाहिँ डेटाहरु त्यो आर्किटेक्चरमा त्यो ओरिएन्टेसनमा चाहिँ डेटा कसरी फ्लो भएको छ त्यो कसले डिफाइन गर्छ त लजिकल टोपोलोजीले डिफाइन गर्छ भने एक्चुअल ओरिएन्टेसन अफ डिभाइस चाहिँ कसले डिफाइन गर्ने भयो त फिजिकल टोपोलोजीले डिफाइन गर्ने भयो त्यसपछि हामीले कुनै पनि एउटा नेटवर्कमा चाहिने कम्पोनेन्ट्सहरु के हो त जस्तै नेटवर्क बन्नको लागि के कुराले चाहिँ एउटा नेटवर्क बन्छ त भन्दा हामीलाई एन्ड डिभाइस चाहियो हैन एन्ड डिभाइस मेबी टेलिफोन मेबी पीसी मेबी मोबाइल हैन कुनै एन्ड डिभाइस होस्ट हैन होस्ट हुने भयो भने बिचमा हाम्रो नोड हुन्छ नोड भनेको इन्टरमिडिएट डिभाइस भयो जहाँ चाहिँ स्विच हब राउटर्सहरु हुन्छ भने त्यो बिचमा लिंक गर्नको लागि चाहिँ हामीलाई कम्युनिकेसन लिंक चाहियो जसमा चाहिँ हामी ट्रान्समिसन मिडियाको कुरा गर्यौं अब त्यसपछि हामीले सकिसकेपछि हामीले ट्रान्समिसन टेक्नोलोजीलाई कसरी डिफाइन गर्न सक्छौं त दुईटा वेले डिफाइन गर्न सक्छौं भन्यो एउटा छ पोइन्ट टु पोइन्ट र पोइन्ट टु पोइन्ट र ब्रोडकास्टको कुरा अनि मल्टिकास्टको कुरा हामीले डिस्कस गर्यौं भने त्यसपछि साइजको आधारमा पनि हामीले नेटवर्क हार्डवेयरलाई डिफाइन गर्न सक्छौं भन्यो त्यसपछि आयो लेयरिङको कुरा आयो अनि प्रोटोकल हायरार्की भयो त्यही हायरार्कीमा बेस भएर हामीले दुईटा आर्किटेक्चरहरु नेटवर्क मोडल्सहरु हेर्यौं के हो त ओएसआई मोडल र टीसीपी/आईपी मोडल है ओएसआई मोडल भनेको के हो त भन्दा एउटा रेफरेन्स मोडल हो हैन यो एक्चुअली इम्प्लिमेन्टेड भन्दा पनि यसमा चाहिँ के छ त हरेक लेयरले के काम गर्नुपर्छ त व्हाट इच लेयर शुड डु भन्ने डिफाइन गर्छ यो ओएसआई मोडलको इच लेयरले हैन अनि ओएसआई लेयरले चाहिँ कतिवटा ओएसआई मोडलले चाहिँ कतिवटा लेयर डिफाइन गरेको छ त स्पेसिफाई गरेको छ त भन्दाखेरि 7 लेयर्स के हो त्यो नाम चाहिँ याद हुनु पर्यो है एप्लिकेसन प्रेजेन्टेसन सेसन ट्रान्सपोर्ट नेटवर्क डेटा लिंक र फिजिकल लेयर भनेर 7वटा लेयरको डिफाइन गर्यो यसको फंक्शन्सको बारे डिफाइन गर्यो हैन ओएसआई लेयरले त्यसपछि हामीले टीसीपी/आईपी मोडल भनेर पढ्यौं जुन चाहिँ एक्चुअली इम्प्लिमेन्टेड मोडल हो जहाँ इन्टरनेटमा इम्प्लिमेन्टेड भएको मोडल भयो यो चाहिँ युनिभर्सल कनेक्सन कसरी गर्ने त भन्ने कुरा चाहिँ टीसीपी/आईपी ले डिफाइन गरेको छ हैन र टीसीपी/आईपी को पनि हामीले प्रोटोकल सुट हेर्ने हो भने यसमा 4वटा लेयर्सहरु छ कुन हो त एप्लिकेसन जुन चाहिँ ओएसआई लेयरको एप्लिकेसन प्रेजेन्टेसन र सेसन लेयर सबै को फंक्सन चाहिँ के गर्ने भयो त टीसीपी/आईपी को एप्लिकेसन लेयरले मात्र गर्ने भयो त्यसपछि आउँछ ट्रान्सपोर्ट लेयर दुईटा कुरा डिफाइन गरेको छ टीसीपी/आईपी ले टीसीपी र यूडीपी भनेर हैन कनेक्सन ओरिएन्टेड र कनेक्सनलेस कनेक्सन ओरिएन्टेड सर्भिस युज गर्ने प्रोटोकल चाहिँ टीसीपी प्रोटोकल भयो कनेक्सन लेस सर्भिस युज गर्ने प्रोटोकल चाहिँ यूडीपी भयो यो के का आधारमा यो युज गर्ने त भन्दा एप्लिकेसनको रिक्वायरमेन्टको आधारमा चाहिँ टीसीपी युज गर्ने कि यूडीपी युज गर्ने भन्ने भयो है त्यसपछि टीसीपी को अर्को लेयर भनेको के छ त इन्टरनेट लेयर जुन चाहिँ नेटवर्क लेयर जस्तै हो यसमा चाहिँ आईपी डिफाइन गरेको छ त्यसरी नै के छ त लास्ट भनेको होस्ट टु नेटवर्क नेटवर्क एक्सेस लेयर पनि भनिन्छ यसमा चाहिँ ओएसआई लेयरको डेटा लिंक र फिजिकल लेयरको फंक्शन्सहरु चाहिँ राखेको छ है यसरी चाहिँ हामीले कम्पेरिजन पनि गरेका थियौं सिमिल्यारिटिज र डिफरेन्सेस भनेर अनि हाम्रो लास्ट टपिक तिर के आथ्यो त एक्जाम्पल नेटवर्क भनेर X.25 र फ्रेम रिलेको बारे हामीले पढाएको थियौं है X.25 र फ्रेम रिले बोथ हाम्रो WAN मै युज WAN टेक्नोलोजी नै हो बोथ कनेक्सन ओरिएन्टेड नै हो प्याकेज स्विचिङको लागि नै युज गर्ने हो डिफरेन्स के हो त भन्दाखेरि X.25 ले OSI को 3वटा लेयरलाई इम्प्लिमेन्ट गरेको छ भने फ्रेम रिलेले 2टा लेयरलाई मात्र इम्प्लिमेन्ट गरेको छ प्लस X.25 ले फ्लो कन्ट्रोल एरर कन्ट्रोल सबै हेर्ने भएकोले यसको ओभरहेड हाई छ ओभरहेड हाई हुनको कारण यो के भयो त भन्दाखेरि स्लो छ डिले धेरै हुन्छ भने
भने फ्रेम रिलेको चाहिँ के छ त फास्ट हुन्छ। किन फास्ट हुन्छ त भन्दा यसमा एरर डिटेक्ट गर्छ, जुन डिटेक्टेड एरर भएको जुन फ्रेम छ त्यो फ्रेमलाई ड्रप गरिदिन्छ र अगाडि प्रोसेस बढ्छ। त्यसले गर्दाखेरि के भयो, फास्टर भयो। यसमा फ्लो कन्ट्रोल छैन, एरर कन्ट्रोल छैन हैन, करेक्सनहरु त्यस्तो केही पनि हुँदैन, रिट्रान्समिसनको लागि रिक्वेस्ट भन्ने पनि हुँदैन। त्यसले गर्दाखेरि ओभरहेड कम भयो र यो फास्टर भयो फ्रेम रिले है। यति कुरा हामीले डिफाइन गर्यौं। अब हामीले फर्दर हाम्रो च्याप्टर 2 मा चाहिँ हामी के पढ्छौं त भन्दाखेरि फिजिकल लेयर पढ्छौं है, जुन हामीले ओएसआई लेयरमा अलिअलि हेरिसकेको कुरा छ। यसलाई नै अब डिटेलमा हामीले चाहिँ फिजिकल लेयर पढ्ने भयो। सो फिजिकल लेयर भनेको अब मेनली के हो त भन्दाखेरि यो सबैभन्दा बटम लेयर हो, ओएसआई मोडलको सबैभन्दा बटम लेयर हो। र यो मोडलले चाहिँ के गर्छ त भन्दाखेरि एउटा पेयरबाट अनदर अर्को कम्प्युटरसँग डाइरेक्टली कम्युनिकेट चाहिँ यसबाट हुने भयो मेन चाहिँ है। र यो लेयर चाहिँ मेनली रेस्पोन्सिबल फर के को लागि त, के को लागि मेन रेस्पोन्सिबल छ फिजिकल लेयर भन्दा फेरि अब मेकानिकल र इलेक्ट्रिकल फंक्सन अफ डेटा है। यसमा चाहिँ मेनली के हुन्छ त फ्रेम्सलाई चाहिँ र बिटमा कन्भर्ट गर्ने काम गर्छ हो। ट्रान्समिसन अफ र बिट्स कसरी ट्रान्समिट गर्ने त, कम्युनिकेसन च्यानलमा कसरी पठाउने त, यो कुरा चाहिँ फिजिकल लेयरले हेर्ने भयो हो। सो यसमा अब के कुराहरू हुन सक्छ त भन्दाखेरि मेनली अब हामी ट्रान्समिसन मिडियाहरू मेनली हेर्छौं, त्यसपछि मल्टिप्लेक्सिङहरू हेर्छौं, स्विचिङहरू चाहिँ हामी फिजिकल लेयरमा हेर्ने भयो है। ल अब हामी डिटेलमा बिस्तारै जाउँ। ओके, अब मेनली अब यो पर्फर्मेन्स फ्याक्टर भन्नाले नेटवर्कको पर्फर्मेन्सलाई बेटर बनाउनको लागि अब के कुराहरू चाहिन्छ त, कसरी हामीले मेजर गर्छौं, त्यो कुरा चाहिँ के भयो त नेटवर्क पर्फर्मेन्सले दिन्छ है। नेटवर्क पर्फर्मेन्स इज एन इम्पोर्टेन्ट इस्यु इन डेटा एन्ड कम्प्युटर नेटवर्किङ। इम्पोर्टेन्ट इस्यु त हो, किनभने यही आधारमा हामीले त अब मेनली डिजिटल डेटाहरूलाई कसरी पठाउने भन्ने कुरा छ। यसमा अब धेरै के त फ्याक्टर्सहरू छ। त्यो के फ्याक्टर्सहरू हो त पर्फर्मेन्सलाई बेटर बनाउने, त्यो कुरा चाहिँ यो टपिकमा छ है। के छ त एउटा त ब्यान्डविड्थ। ब्यान्डविड्थ भन्ने बित्तिकै के हो त, ब्यान्डविड्थ हामीले हर्जबाट पनि क्याल्कुलेट गर्छौं र अर्को बिट्स पर सेकेन्डबाट पनि क्याल्कुलेट गर्छौं। हर्जबाट हामीले अब एनालगहरूको कुरा गर्दाखेरि हर्जमा कुरा गर्छौं, यति किलो हर्ज भनेर हैन। सो मेगा हर्ज भनेर हामीले डिफाइन गर्छौं। सो ब्यान्डविड्थलाई हर्जमा क्याल्कुलेट गर्दाखेरि के हो त यो रेन्ज अफ फ्रिक्वेन्सीजको कुरा लिन्छौं के, हायर टु लोवरलाई माइनस गर्दाखेरि जुन आउँछ नि डिफरेन्स, त्यो डिफरेन्स चाहिँ यति हर्ज हो, यो इन्फर्मेसन चाहिँ यतिमा छ भन्ने कुरा चाहिँ यति हर्जभित्र छ भनेर हामीले ब्यान्डविड्थलाई यसरी पनि क्याल्कुलेट गर्न सक्छौं। अर्को भनेको हामीले मेनली चाहिँ यसमा डिजिटल सिग्नलको कुरा गर्छौं है। डिजिटल सिग्नलमा ब्यान्डविड्थलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौं त भन्दाखेरि एउटा नेटवर्कमा हैन, एउटा नेटवर्कमा त्यो सर्टेन टाइममा चाहिँ कति अमाउन्ट अफ डेटा पास गर्न सक्छ त, एक्चुअल क्यापेसिटी के हो, क्यापेसिटीको कुरा चाहिँ केले गर्छ त ब्यान्डविड्थले गर्छौं हो। सो इट इज द डेटा रेट सपोर्टेड बाई अ नेटवर्क कनेक्सन अफ इन्टरफेस। इट रिप्रेजेन्ट्स द ओभरअल क्यापेसिटी अफ द कनेक्सन। कति छ त यसको ब्यान्डविड्थ कति छ भन्छौं नि हामीले, कुरै यसरी क्वेसन गर्छौं हैन। त्यो भनेको के हो त यसको क्यापेसिटी कति छ त, यसले कति डेटाहरू पठाउन सक्छ त त्यो सर्टेन टाइममा, बिट्स पठाउन सक्छ पर सेकेन्ड हो, त्यो टाइममा कति पठाउन सक्छ त, त्यो कुरा चाहिँ ब्यान्डविड्थ भयो। इट इज द अमाउन्ट अफ डेटा द्याट पासेस थ्रु अ नेटवर्क कनेक्सन ओभर टाइम एज मेजर्ड इन बिट्स पर सेकेन्ड। र यो ब्यान्डविड्थ पनि अब डिफ्रेन्ट एप्लिकेसन अनुसार डिफ्रेन्ट ब्यान्डविड्थ हुन्छ। जस्तै भिडियो कन्फरेन्सिङको लागि हामीलाई धेरै ब्यान्डविड्थ चाहिन्छ भने सिम्पल इमेल गर्नको लागि, सिम्पल च्याटहरू गर्नको लागि त्यसको लागि थोरै ब्यान्डविड्थ हुन सक्छ हैन। सो इट डिपेन्ड्स अन द के हो त एप्लिकेसन है। ब्यान्डविड्थ पनि एउटा फ्याक्टर भयो। अर्को छ थ्रुपुट। थ्रुपुटलाई हामीले कसरी डिफाइन गर्छौं त भन्दाखेरि सर्टेन टाइममा कति फास्ट उसले डेटा पठाउन सक्छ त त्यो टाइममा भन्छ, इट्स अ थ्रुपुट के है। इट इज अ मेजर अफ हाउ फास्ट वी क्यान एक्चुअली सेन्ड डेटा थ्रु अ नेटवर्क त्यो सर्टेन टाइममा है। इट इज अ मेजर अफ हाउ फास्ट, कति फास्ट एउटा नोडमा आएको छ भने त्यो नोडले एउटा प्याकेटलाई कति फास्ट सेन्ड गर्न सक्छ त, द्याट इज थ्रुपुट है। ब्यान्डविड्थ इज अ पोटेन्शियल मेजर अफ द लिङ्क, एक्चुअल हैन क्यापेसिटी, पोटेन्शियल मेजर अफ अ लिङ्कको एक्चुअल क्यापेसिटी ब्यान्डविड्थले देखाउँछ भने थ्रुपुट इज एन एक्चुअल मेजरमेन्ट अफ हाउ फास्ट वी क्यान सेन्ड डेटा। थ्रुपुट इज अ के त एक्चुअल मेजरमेन्ट, त्यो टाइमको एक्चुअल मेजरमेन्ट, एक्चुअल क्यापेसिटी यो छ तर एक्चुअल मेजरमेन्ट चाहिँ अर्को छ। अब यसलाई अलिकति डिफाइन गरौँ यसरी है। इमेजिन अ हाइवे डिजाइन टु ट्रान्समिट 1000 कार्स पर मिनट फ्रम वान पोइन्ट टु अनदर। के हो त एउटा हाइवे डिजाइन गर्यो जसको के छ त क्यापेसिटी भन्दाखेरि 1000 वटा कार पर सेकेन्ड उसले एक पोइन्टबाट अर्को पोइन्टमा पठाउन सक्छ है। हाउएभर अब के भयो त, इफ देयर इज कन्जेसन अन द रोड,
त्यो रोडमा कन्जेसन भयो रे, जाम भयो रे हैन, यसले गर्दाखेरि के भयो त, दिस फिगर्स मे बी रिड्युस टु 100 कार्स पर मिटर। त्यसले गर्दाखेरि त्यो कन्जेसनले गर्दाखेरि के भयो त भन्दाखेरि अब 100 कार पर मिनेटमा मात्र त्यो त्यो त्यति मात्र जान सक्यो हो पर मिनेट, 1.2 अनदर त्यति कार मात्र जान सक्यो पर मिनेट भनेपछि यसले के डिफाइन गर्छ त भन्दा ब्यान्डविड्थ भनेको एक्चुअल क्यापासिटी हो 1000 कार्स पर मिनेट हो, तर थ्रुपुट के भयो त, त्यो टाइममा उसले कति फास्ट उसले पठाउन सक्यो त पर मिनेट भन्दाखेरि 100 कार्स पर मिनेट भयो। सो एक्चुअल क्यापासिटी ब्यान्डविड्थले डिफाइन गर्छ, पोटेन्शियल मेजरमेन्ट अफ द लिङ्क हैन त्यो चाहिँ ब्यान्डविड्थले डिफाइन गर्छ भने एक्चुअल मेजरमेन्ट अफ मेजरमेन्ट चाहिँ केले डिफाइन गर्छ त, थ्रुपुटले डिफाइन गर्छ है, हाउ फास्ट। अब त्यति टाइममा चाहिँ कन्जेसनले गर्दाखेरि त्यति टाइममा 1000 वटा क्यापासिटी भए पनि उसले 100 वटा मात्र, त्यो टाइममा चाहिँ 100 वटा मात्र उसले पठाउन सक्यो भनेपछि द्याट इज थ्रुपुट है। सो के फ्याक्टर भयो त, एउटा ब्यान्डविड्थ फ्याक्टर भयो, अर्को भनेको थ्रुपुट भयो है। त्यसपछि अर्को के छ, ल्याटेन्सी। ल्याटेन्सी भनेको के हो त, इट डिफाइन्स हाउ लङ इट टेक्स, एउटा टाइम रहेछ है, हाउ लङ इट टेक्स फर एन इन्टायर मेसेज टु कम्प्लिटली एराइभ एट द डेस्टिनेसन। होल एउटा मेसेजलाई चाहिँ डेस्टिनेसनसम्म पुग्ने टाइम है, टाइम भनेको के हो त, इट इज ल्याटेन्सी है। इट डिफाइन्स हाउ लङ इट टेक्स फर एन इन्टायर मेसेज टु completely arrive at the destination from the time the first bit is sent out from the source। एउटा फर्स्ट बिटलाई त्यो डेस्टिनेसनसम्म पुग्ने एउटा टाइम भनेको इट इज अ ल्याटेन्सी भयो कि है। अब अर्को टर्म के छ त, डिले, अर्को फ्याक्टर डिले है। थ्रुपुट भयो, ब्यान्डविड्थ भयो, ल्याटेन्सी भयो, डिले भयो। अब जब हामी प्याकेट स्विचिङको कुरा गर्छौँ, प्याकेट स्विचिङ, अब सुरुमा त यो प्याकेट स्विचिङ भनेको के हो त भन्दाखेरि जब हामी एउटा डेटा, एउटा युनिट है, मेसेजलाई के भन्छ त, मेसेज आर ब्रोकन अप इन्टु स्मलर युनिट, र युनिटलाई चाहिँ हामी मेनली के भन्छौँ त, एउटा प्याकेट भन्छौँ। सो त्यो प्याकेटलाई जब एउटा नोडबाट अर्को नोडमा जाने छ नि, त्यो भनेको इट्स अ स्विचिङ भयो कि, स्विच नेटवर्क। यो कुरा हामी बिस्तारै यही च्याप्टरमा एन्डतिर पढ्छौँ हैन। सो त्यो स्विचिङ भयो, एउटा पोइन्टबाट अर्को पोइन्टमा जाने जुन प्रोसेस छ नि, द्याट इज कल्ड स्विचिङ। सो जब एउटा प्याकेट, एउटा डेटा, एउटा युनिट हुन्छ नि, त्यो युनिट एउटा नोडबाट अर्को नोडमा जान्छ नि, या अर्को एन्ड डिभाइसबाट अर्को एन्ड डिभाइसमा जानको लागि के त डिफ्रेन्ट नोडहरू थ्रु जान्छ नि, त्यसलाई चाहिँ स्विचिङ भन्छ हैन। सो त्यो होल प्रोसेसलाई चाहिँ एउटा प्याकेट स्विच नेटवर्क भने है। इन अ प्याकेट स्विच नेटवर्क, प्याकेट ट्राभल्स फ्रम one node to another along the path हैन। प्याकेट स्विच नेटवर्कमा अब के हुने भयो त भन्दाखेरि हामी युनिटलाई, त्यो जुन मेसेज एक्चुअल मेसेज छ, त्यो मेसेजलाई त सानो सानो टुक्रामा डिभाइड गरिसक्यौँ। त्यो डिभाइड गरिसकेपछि त्यसलाई हामीले प्याकेट भन्यौँ, र त्यो प्याकेट चाहिँ के हुन्छ त, प्याकेट स्विच नेटवर्कमा एउटा पाथ, एउटा नोडबाट अर्को नोडमा जानको लागि चाहिँ पाथ युज गर्छ। सो द प्याकेट सफर्स फ्रम डिले। अब त्यो जब प्याकेट स्विच हुँदै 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 डेस्टिनेसनसम्म पुग्छ नि, त्यो पुगुन्जेल उसले डिफ्रेन्ट डिलेजहरू फेस गरिसकेको हुन्छ। अब त्यो डिलेजलाई चाहिँ है, डिलेजलाई चाहिँ अब के गरेको छ त, क्याटेगोराइज गरेको छ। के कसरी क्याटेगोराइज गरेको छ त भन्दाखेरि यो इक्जाम्पलबाट है, एउटा नोड छ, अर्को नोड। अब यो इक्जाम्पल भनेको के त, एउटा नोडबाट अर्को नोडसम्म जानको लागि के खालको डिलेहरू फेस गर्नुपर्छ त एउटा प्याकेटले, त्यो कुरा डिफाइन गर्छ है। र त्यो डिलेकै टाइप्सहरू हो। सुरुमा छ प्रोसेसिङ डिले। प्रोसेसिङ डिले भनेको के हो त, द टाइम रिक्वायर्ड टु एक्जामिन द प्याकेट हेडर एन्ड डिटरमाइन वेयर टु डाइरेक्ट द प्याकेट। अब सुरुमा के आयो त, सुरुमा के आयो, यो डिभाइसले, यो एन डिभाइसले के गर्यो त, एउटा प्याकेट सेन्ड गर्यो, सेन्ड गरिसकेपछि नोडमा आयो है। अब बल्ल यहाँबाट अब सुरु भयो उसको डिलेजहरू। सुरुमा के भयो, राउटरले हेर्नु पर्यो, यसको हेडर त हेर्नु पर्यो, एड्रेस हेर्नु पर्यो हो। एनालाइज, हेडरलाई एनालाइज गर्ने भनेको के हो त, यसको एड्रेस हेर्ने हो, कहाँबाट आयो, कता पठाउने हो, त्यो कुरा हेर्ने जुन टाइम छ नि, हेडरलाई चेक गर्ने टाइम, द्याट इज कल्ड प्रोसेसिङ डिले है। सुरुमा प्रोसेसिङ डिले। त्यसपछि क्युइङ डिले। एट अ क्यू द प्याकेट एक्सपिरियन्स क्युइङ डिले वेन दे वेयर टु ट्रान्समिट अन अ लिङ्क। अब यो भनेको कस्तो कन्डिसनमा मात्र, क्युइङ डिले अप्सनल हुन सक्छ है। यदि नोड चाहिँ एकदमै फास्ट छ, उसको टाइम प्रोसेसिङ गर्ने एकदमै फास्ट छ भने त्यो डिले पनि नहुन सक्छ, आयो सट्ट पठायो हैन। यदि त्यहाँ अब तर
जब एकैचोटी त्यो सर्टेन डिभाइसमा एकैचोटी मल्टिपल एन्ड डिभाइसबाट प्याकेट्सहरू आएको छ भने त्यो त एनालाइज गर्ने पठाउने टाइम त हुने भयो नि, त्यो बेला चाहिँ क्युइङ हुने भयो है। सो वेटिङ फर ट्रान्समिसन, अब उसको कहिले पालो आउँछ त भनेर जुन कुर्ने टाइम छ द्याट इज कल्ड क्युइङ डिले है। प्रोसेसिङ डिले, हेडर चेक गर्ने टाइम, क्युइङ डिले, अब पालो कुर्ने टाइम। अर्को छ ट्रान्समिसन डिले। ट्रान्समिसन डिले भनेको के हो त, अब यो बिटलाई के गर्ने त पठाउने टाइम, लिङ्कमा पठाउने टाइम इज अ ट्रान्समिसन डिले है। यहाँसम्म त कुरिराखेको छ, त्यो प्याकेटलाई त लिङ्कमा पठाउनु पर्यो नि, त्यो सानो डिले छ नि, द्याट इज कल्ड ट्रान्समिसन डिले है। इट इज अ ट्रान्समिसन डिले भनेको के हो त, इट इज अल्सो कल्ड स्टोर एन्ड फरवार्ड डिले। फरवार्ड गर्ने टाइम छ नि, स्टोर एन्ड फरवार्ड डिले। द प्याकेट्स आर ट्रान्समिटेड अन द फर्स्ट कम फर्स्ट सर्भड बेसिस, फर्स्ट इन फर्स्ट आउट है, फर्स्ट कम फर्स्ट सर्भड बेसिस। इट इज द टाइम रिक्वायर्ड टु ट्रान्समिट अल प्याकेट्स बिट्स इन्टु द लिङ्क। अब यो प्याकेट्सहरूलाई पठाउने टाइम इज के त, लिङ्कमा पठाउने टाइम इज ट्रान्समिसन डिले भयो। त्यसपछि लास्टमा छ प्रोपेगेसन डिले। प्रोपेगेसन डिले भनेको के हो त, द टाइम रिक्वायर्ड फर अ प्याकेट बिट टु रिच फ्रम द बिगिनिङ अफ द लिङ्क टु द डिजायर्ड राउटर, एदेखि बीसम्म यो जुन पुग्ने टाइम द्याट इज कल्ड प्रोपेगेसन डिले भयो है। सो डिलेजको पनि के रहेछ त, प्याकेट स्विचमा 4वटा डिलेहरू हुँदो रहेछ। एउटा छ प्रोसेसिङ डिले, अर्को छ क्युइङ डिले, अर्को भनेको ट्रान्समिसन डिले, र लास्टमा छ प्रोपेगेसन डिले है, यो 4वटा डिले। सो नेटवर्क पर्फर्मेन्सलाई क्यालकुलेट गर्ने फ्याक्टर्सहरू के रहेछ त भन्दाखेरि ब्यान्डविड्थ, ल्याटेन्सी, थ्रुपुट र डिले। अब नेक्स्ट टपिक छ ट्रान्समिसन मिडिया है। ट्रान्समिसन मिडिया फिजिकल लेयर इज कन्सर्न विथ द ट्रान्समिसन अफ बिट्स हैन, र बिट्सहरू ओभर अ ट्रान्समिसन च्यानल हो। सो ट्रान्समिसन मिडिया इज लोकेटेड बिलो द फिजिकल लेयर। इट कन्सर्न्स इट क्यारिज द इन्फर्मेसन फ्रम सोर्स टु डेस्टिनेसन। ट्रान्समिसन मिडियाको मेन काम भनेको के हो त, इन्फर्मेसनलाई एउटा सोर्सबाट डेस्टिनेसनसम्म पुर्याउने काम इज अ फङ्सन अफ ट्रान्समिसन मिडिया। र वाट आर द एरियाज इन्फ्लुएन्सिङ द चोइस अफ द मिडियम, यो हामीले अस्ति पनि अलिकति डिस्कस गरिसक्यौँ। वाट आर द एरियाज, सुरुमा भयो ब्यान्डविड्थ है। अब ब्यान्डविड्थ डिफ्रेन्ट ट्रान्समिसन मिडिया जति पनि यो हामी क्याटेगोराइज गर्छौँ ट्रान्समिसन मिडियाको, तिनीहरूको छुट्टा छुट्टै आफ्नो आफ्नै के छ त, ब्यान्डविड्थ छ, आफ्नो आफ्नै क्यापेसिटी छ है। र अब इट रिफर्स, अब हामीले अघि भर्खरै भन्यौँ ब्यान्डविड्थ भनेको के हो त भन्दाखेरि, हामीले हर्जको कुरा गर्दाखेरि रेन्ज अफ फ्रिक्वेन्सिज भने, डिजिटल्ली कुरा गर्दाखेरि के त, नम्बर अफ बिट्स पर सेकेन्डको कुरा गर्छौँ है, यो ब्यान्डविड्थ भयो। र डिफ्रेन्ट एप्लिकेसनको डिफ्रेन्ट ब्यान्डविड्थ हुन्छ, प्लस डिफ्रेन्ट ट्रान्समिसन मिडियाको पनि आफ्नो छुट्टा छुट्टै क्यापेसिटी हुन्छ है। अर्को भयो कस्ट। कस्टमा पनि 2 टाइप्स अफ कस्ट हैन। एउटा कस्ट भनेको किन्दाखेरिको कस्ट, इक्विपमेन्टको कस्ट भने, अर्को भनेको के हो त, मेन्टेनेन्सको कस्ट। कुनै ट्रान्समिसन मिडियाको इन्स्टल गर्दाखेरि नै एकदमै हाई प्राइस हुने, एकदम कस्टली एक्सपेन्सिभ हुने, तर मेन्टेनेन्स कम लाग्ने हुनसक्छ भने अरू के हुनसक्छ त, किन्दाखेरि एकदमै चिप तर मेन्टेनेन्स घरिघरि चाहिने। सो देयर मे बी 2 कस्ट है, इन्स्टलेसन कस्ट र के इक्विपमेन्ट कस्ट र मेन्टेनेन्स कस्ट। अर्को छ रिलायबिलिटी। रिलायबिलिटी भनेको कति एरर हुनसक्छ त होइन। लो रिलायबिलिटी ट्रान्सलेट्स इन्टु हायर नम्बर अफ एरर which need to be balanced. Some media by their physical nature transmit data more reliably than others. जस्तै हामी ट्रान्समिसन मिडियाको ट्विस्टेड पेयर र कोएक्सियल केबल, अप्टिकल फाइबर कोएक्सियल केबलको कुरा गर्ने हो भने कुन रिलायबल छ त भन्दाखेरि अप्टिकल फाइबर मोर रिलायबल छ हैन, एरर कम हुन्छ यसमा। त्यस्तै अब कभरेजको कुरा गर्ने हो भने, अब फिजिकल क्यारेक्टरिस्टिक अफ द मिडिया डिफाइन्स हाउ लङ अ सिग्नल क्यान ट्राभल इन इट बिफोर इट इज डिस्टोर्टेड बियोन्ड रिकग्निसन। अब ट्रान्समिसन मिडिया कस्तो हुन्छ त भन्दाखेरि छुट्टा छुट्टै कभरेज हुन्छ हैन। जस्तै अब हामी 10/2 भनेको कस्तो भन्दाखेरि 10 बिट्स पर सेकेन्ड बेस ब्यान्ड सिग्नल, 2 भनेको 200 मिटर, 200 मिटरसम्म, लगभग 200 मिटरसम्म चाहिँ उसको क्यापेसिटी यति छ है, उसको कभरेज चाहिँ यति छ है भनेर डिफाइन गर्ने, त्यो हुनसक्छ। अर्को भनेको के हो त, सानो कभरेजको लागि छ भने हामीले वायर्डहरू युज गर्न सक्छौँ भने, हामीलाई एकदम हाई स्पेस चाहिएको छ, हाई कभरेज चाहिएको छ भने हामी वायरलेसतिर स्विच गर्ने हो कि होइन, त्यो कुराहरू चाहिँ कस्तो खालको ट्रान्समिसन मिडिया हामीलाई चाहिएको छ त, त्यो चोइस अफ मिडिया चाहिँ यस्तो कुराले इन्फ्लुएन्स गर्ने भयो हैन। सानो युनिभर्सिटीको लागि, क्याम्पसको लागि डिजाइन गर्नु पर्यो भने हामी ओके वायर्डै जाम भन्ने पनि हुनसक्छ हैन।
नम्बर अफ एकदमै युजर्स हाई छ भने पनि फेरि वायर्डलाई एकदम बल्की हुने भयो, वायर्ड होइन, अब वायरलेसतिर जाने हो कि त्यो पनि हुने भयो हैन। सो दिज आर द के त फ्याक्टर्स द्याट इन्फ्लुएन्स द चोइस अफ मिडियम भयो ट्रान्समिसन मिडियाको। क्लासिफिकेसन अफ ट्रान्समिसन मिडियम। ट्रान्समिसन मिडियमको टु टाइप्स, यो त तिमीहरूलाई अलरेडी थाहा छ यो कुरा। वायर्ड एन्ड वायरलेस, गाइडेड मिडिया, अनगाइडेड मिडिया पनि भनिन्छ, जहाँ चाहिँ कि त वेभ्सहरू गाइडेड रूपमा एउटा सोलिड मिडियमको थ्रु जान्छ भने गाइडेड भयो। अनगाइडेड भनेको वेभ्सहरू चाहिँ कि त फ्री स्पेसमा जाने हो भने त्यो भयो अनगाइडेड मिडिया भयो है। यसको चाहिँ बाउन्ड हुन्छ भने यसको अनबाउन्ड। सो बाउन्ड ट्रान्समिसन मिडिया पनि भनिन्छ, अनबाउन्ड ट्रान्समिसन मिडिया पनि भनिन्छ ट्रान्समिसन टाइप्समा है। त्यसपछि जुन यो वायर्ड मिडियम छ, वायर्ड मिडियममा पनि फेरि के त 3वटा क्याटेगोरिजहरू छ, कोएक्सियल केबल, ट्विस्टेड पेयर केबल र अप्टिकल फाइबर है। फाइबर अप्टिक्स भनेर 3वटा छ भने वायरलेसमा के त रेडियो वेभ, माइक्रोवेभ र इन्फ्रारेड भनेर छ है। कोएक्सियल केबलमा पनि फेरि यसको क्याटेगोरिजहरू हेर्ने भने बेस ब्यान्ड र ब्रोड ब्यान्ड भनेर छ है। बेस ब्यान्ड, ब्रोड ब्यान्ड जुन एनालगको लागि र डिजिटलको लागि भनेर हुन्छ, यो हामी एकछिनमा हेर्छौँ होइन। त्यसपछि ट्विस्टेड पेयरको पनि अनसिल्डेड र सिल्डेड भनेर भयो भने त्यसपछि फेरि फाइबर अप्टिक्स छ। रेडियो वेभको पनि, माइक्रोवेभको पनि 2 टाइप छ, टेरेस्ट्रियल माइक्रोवेभ र स्याटेलाइट माइक्रोवेभ है। अब यसको हामी डिटेलमा बिस्तारै हेर्छौँ है त। गाइडेड ट्रान्समिसन मिडिया, सिग्नल्स आर ट्रान्समिटेड बाय फिजिकल र ट्यान्जिबल गाइड बिट्विन कम्युनिकेटिङ पोइन्ट्स, जसमा चाहिँ एउटा फिजिकल्ली एउटा वायर्ड हुनसक्छ होइन। त्यसमा चाहिँ के हुने भयो त सिग्नल चाहिँ ट्रान्समिट हुने भयो। त्यसपछि छ त्यसको टाइप्सहरू के भयो त, कपर ट्विस्टेड पेयर, कोएक्सियल केबल, अप्टिकल फाइबर भनेको मोस्ट वाइडली युज गाइडेड ट्रान्समिसन मिडिया भयो। अब यही कुरा भयो है। त्यसपछि ट्विस्टेड केबल, ट्विस्टेड पेयर केबल भनेको के हो त, इट इज द ओल्डेस्ट एन्ड मोस्ट कमनली युज मिडियम हो, ओल्डेस्ट र मोस्ट कमनली युज मिडियम भयो। कन्सिस्ट अफ 2 or more twisted pair wires bundled together है। Each twisted pair wire consists of 2 separate insulated copper wires. अब insulated copper गरेन भने त सर्ट भइहाल्यो, सो insulated त हुनै पर्यो है। ट्विस्टेड टुगेदर किन ट्विस्ट गरिन्छ त भन्दा टु रिड्युस क्रसटक एन्ड नोइज ससेप्टिबिलिटी हो, क्रसटक। अनि इट इज चिपर देन एनी अदर मिडियम, सो भेरी इफेक्टिभ फर सर्ट डिस्टेन्स। अब यो अघि यो जुन कभरेजको कुरा आयो नि, हामीले यो कभरेजको कुरा आयौँ नि, सो सर्ट डिस्टेन्सको लागि चाहिँ यो राम्रो रहेछ है। वाट आर द एप्लिकेसन त, टेलिफोन लाइन, डिएसएल लाइन र आइएसटिएन। यो आइएसटिएन पनि हामी पढ्छौँ है, टेलिफोन लाइन, डिएसएल लाइन र आइएसटिएन। भेराइटिज अफ ट्विस्टेड पेयर केबल्स के छ त भन्दाखेरि हामीले मेनली 2 भेराइटिजहरू, अनसिल्डेड युटिपी, अनसिल्डेड ट्विस्टेड पेयर र सिल्डेड ट्विस्टेड पेयर है। र अनसिल्डेड ट्विस्टेड पेयरमा के हुन्छ त, कन्सिस्ट अफ 2 इन्सुलेटेड कन्डक्टर ट्विस्टेड टुगेदर इन अ स्पाइरल फर्म। स्पाइरल फर्ममा सिम्पली के गरेको, ट्विस्ट गरेको। जस्तै हामीले यो पहिला यो लाइन जुन छ ब्ल्याक र रेड लाइन छ नि, त्यसलाई ट्विस्ट गरेको, द्याट इज ट्विस्टेड पेयर भयो होइन। अब अहिलेको लागि एकदम राम्रो इक्जाम्पल भनेको के छ त, हाम्रो ल्यान्ड केबलै भयो हो। भेरी चिप एन्ड इजी टु इन्स्टल। UTP is not primarily choice of any network architecture, किन त भन्दा एरर हुने भयो है। ब्याडली इफेक्टेड बाई नोइज, यसको डिसएडभान्टेज, नोइजले धेरै इफेक्टेड गर्छ। वाइडली युज इन टेलिफोन एन्ड ल्यान्ड्स है UTP। अब STP cables are pairs of conductor twisted around each other, pairs of conductor twisted around each other, माथि जस्तै। each pair is covered with a foil shield, यसमा के रहेछ त अझै foil shield to reduce interference and minimize crosstalk between wire pairs भनेको के हो त, यसमा जस्तै UTP भनेको के हो त, सिम्पल वायरलाई के गरेको छ त, एउटा इन्सुलेट गरेको छ हो भने STP मा के गरेको छ, यो इन्सुलेटेड जुन वायर छ त्यसलाई फेरि के गरेको छ त, यो फोइलले फेरि बाँधेको छ। त्यसपछि फेरि यसमा चाहिँ अब शिल्डेड, नामै शिल्डेड छ, मल्टिपल नम्बर्स लेयर्स अफ फोइल्सहरू राखेर यसलाई चाहिँ अझ के गरेको छ त, नोइज इन्टरफेरेन्स हटाउनको लागि फेरि प्रपरली सिल्ड गरेको छ है। यो भयो UTP, यो भयो STP है। UTP STP यो के को वायर हो र, यिनीहरू ल्यान्ड्स गए है। अब यहाँ गयो। STP cable can handle high speed transmission but the cable itself is relatively expensive। यो चाहिँ
एक्सपेन्सिभ हुँदो रहेछ है। द स्पेसल केबल भर्जन डेभलप बाई आइबिएम युजेज एज एसटिपी। आइबिएमले आफै डेभलप गरेको छ केबल्सहरू, एसटिपी केबल्स है। यो भयो युटिपी, यो भयो एसटिपी। र अब यो जुन हामी युटिपी केबल भन्छौँ नि, युटिपी यसको नि क्याटेगोरिजहरू छ, डिफ्रेन्ट क्याटेगोरिजहरू छ है। जस्तै क्याट 1, क्याट 2, क्याट 3, क्याट 4, क्याट 5, क्याट। अब तिमीले यो हेर्ने हो भने तिमीसँग घरमा केबल ल्यान्ड केबल वायर छ भने यु क्यान चेक है, त्यो कभरमा लेखेको हुन्छ यो कति क्याटेगोरिजको हो त भनेर। क्याटेगोरी 5, क्याटेगोरी 5। अब कहाँदेखि हामी इथरनेटको लागि युज गर्ने रहेछौँ त, यो हेरौँ त कहाँदेखि रहेछ त हामीले इथरनेटको लागि युज गर्ने। क्याट 3 मा पनि युज गर्ने रहेछ है। 10/T इथरनेट, 10 मेगाबिट पर सेकेन्ड बेस ब्यान्ड सिग्नल। अघि मैले भने 10/2 भनेर 10 मेगाबिट पर सेकेन्ड यसको क्यापेसिटी भयो, बेस ब्यान्ड सिग्नल क्यारी गर्ने भयो। र टी भनेको के हो त, ट्विस्टेड पेयर है। र बेस ब्यान्ड सिग्नल भनेको के हो त, एउटा एक्चुअल सिग्नल जुन अनमोडुलेटेड सिग्नल भन्छ कि है, बेस ब्यान्ड सिग्नल। र यो क्याट 4 टोकन रिङ, अब यो हामी यो टर्महरू यो पछि हेर्दै जान्छौँ है। क्याट 5 इथरनेट, पास इथरनेट, क्याट 5E यो सबै इथरनेटको लागि युज गर्ने। यहाँदेखि क्याट 3 देखि नै हामीले के त इथरनेटको लागि युज गर्ने रहेछ। र क्याट 1 क्याटेगोरी 1 भनेको के को लागि त, ओल्ड टेलिफोन नेटवर्क केबल है। क्याट 2 टोकन रिङ नेटवर्कको लागि। र अप टु अहिलेसम्म क्याट 7 सम्म आइसक्यो। यसको क्यापेसिटी भन्ने 10 गिगाबिट पर सेकेन्ड इथरनेट है। र यसको म्याक्सिमम लेन्थ, यसको क्यापेसिटी, यसको कभरेज भनेको यति रहेछ, 100 मिटर 100 मिटर 100 मिटर पछि अब यसमा के चाहियो त, एउटा बुस्टर चाहियो, रिपिटर चाहियो है। यतिसम्म चाहिँ विदाउट एनी इन्टरमिडिएट डिभाइस यसले चाहिँ के गर्न सक्छ त, डेटा ट्रान्समिट गर्न सक्ने रहेछ। यो चाहिँ क्याटेगोरिज भयो। यसको ब्यान्ड, डेटा रेट, म्याक्सिमम लेन्थ, यसको टाइप सबै ट्विस्टेड पेयर छ। र यसको एप्लिकेसनहरू यो है चाहिँ क्याटेगोरिज युटिपीको लागि, युटिपीको क्याटेगोरिजहरू। नेक्स्ट छ कोएक्सियल केबल। कोएक्सियल केबलको हामीले स्ट्रक्चर हेर्ने हो भने कस्तो हुन्छ त, कन्सिस्ट अफ 4 कन्सेन्ट्रिक सिलिन्डर है। अ सेन्ट्रल कोर कन्डक्टर अफ सोलिड इन्क्लोज इन द इन्सुलेटेड सिट। यो के भयो त, यो कन्डक्टर भयो सेन्टर कन्डक्टर, र यो आउटर कन्डक्टर यहाँ हुन्छ है। र आउटर कन्डक्टर सेन्टर कन्डक्टर भयो। यो चाहिँ एउटा इन्सुलेटिङ सिट भयो यो। त्यसपछि यसमा फेरि मेटालिक फोइल राखेको छ यो नोइजहरू इन्टरफेरेन्सहरू हटाउनुको लागि। त्यसपछि आउटर कन्डक्टर छ जुन ब्रेडेड गरेको छ, ब्रेडेड सिल्ड होइन। यो यसले सिल्डको पनि काम गर्ने भयो, यो आउटर कन्डक्टर पनि भयो। र त्यसलाई चाहिँ फेरि के गरेको छ त, कभर गरेको छ आउटर ज्याकेट। यो हामीले त हेरेका छौँ, अभियसली हेरेकै होला, यो सबैले देखेकै होला। कहाँनिर युज गरिन्छ यो केबल भन त ल, सिआरले भन त यो केबल कहाँनिर युज गरेको देखाएको छौ? खै सिआर एब्सेन्ट हो? भन नि त यो कहाँनिर, कतै त देखायो होला नि यो वायर। पुरानो च्यानलमा। पुरानो केमा? त्यो च्यानलको हुन्छ नि त्यही टिभी च्यानलको केबल। टिभी केबल ओके, टिभी केबल। यसलाई बनाएको छौ कि छैनौ? यसमा यो कनेक्टरहरू राखेर बनाइयो त्यो मम्मीले काट्दिनु सजिलै छ नि होइन। हामीले देखेकै केबल भयो, यो चाहिँ कोएक्सियल केबल भयो है। र कोएक्सियल केबल रेन्ज, यसको रेन्ज हेर्ने हो भने 54 मेगाहर्जदेखि 500 मेगाहर्जसम्म यसको रेन्ज छ। नोइज इम्युनिटी एक्सिलेन्ट छ कम्पेयर टु ट्विस्टेड केबल है। र यसको टाइप हेर्ने हो भने नि, यसको टाइप हेर है, एउटा ब्रोडब्यान्ड भनेर छ, अर्को बेसब्यान्ड भनेर छ है। यसमा यो फिगरमा हेर्ने हो भने एउटा बेसब्यान्ड भनेर छ, अर्को ब्रोडब्यान्ड भनेर छ है। यो बेसब्यान्ड भनेको यो इथरनेटको लागि युज गर्ने भयो, डिजिटल भयो। यो चाहिँ ब्रोडब्यान्ड एनालगको लागि भयो है, एनालग। यसमा चाहिँ मैले यहाँ स्पेसिफाई गरेर हिँड्छु ओके। सो यसमा यसरी चाहिँ देखाएको छ, यो बेसब्यान्ड सिग्नल भयो यो दुईटा, यो बेसब्यान्ड भयो जुन इथरनेटको लागि युज गरिन्छ। दिस वान इज ब्रोडब्यान्ड है। र यसको यो रेजिस्टेन्स हेर्ने हो भने के छ त, इम्पिडेन्स हेर्ने हो भने यसको 50 ओम छ, यसको 75 ओम छ इम्पिडेन्स चाहिँ है। र यसमा पनि फेरि के छ त भन्दा 10/2 र 10/5 भनेर छ है। 10/2 भनेको 10 मेगाबिट पर सेकेन्ड यसको क्यापेसिटी, बेसब्यान्ड सिग्नल क्यारी गर्छ। र 2 भनेको अप टु 185 मिटर। अब यहाँ 1.85 भनेर त लेख्न मिलेन, यसलाई एप्रोक्सिमेट गरेर 2 राखेको। सो यो भन्यो भने यो के हो त, 10
मेगाबिट पर सेकेन्ड यसको क्यापेसिटी हो। कुन क्यारी गर्छ त बेसब्यान्ड सिग्नल क्यारी गर्छ र 2 भनेको के हो त 185 मिटरसम्म यसको एप्रोक्सिमेटली 200 मिटरसम्म यसको रेन्ज छ यसको कभरेज छ हैन भन्ने भयो। र अर्को यो 10^5 भनेपछि के भयो त 10 मेगाबिट पर सेकेन्ड बेसब्यान्ड सिग्नल क्यारी गर्छ 5 भनेको अप टु 500 मिटर यसको रेन्ज छ भनेको है थिन नेट र थिक नेट। अब अर्को छ यसको नाम मात्र है यो अर्को यो RG59 भनेर छ यो भने चाहिँ के भयो त has got 75 ओम को लागि भयो यो के को लागि युज गर्ने त भन्दा टिभी कनेक्सनको लागि युज गर्ने है। सो यसरी चाहिँ कोएक्सियल केबललाई पनि ब्रोडब्यान्ड र बेसब्यान्ड भनेर क्याटेगोराइज गरेको छ। ब्रोडब्यान्ड चाहिँ 75 ओम भयो यसको इम्पिडेन्स बेसब्यान्डको चाहिँ के हुने भयो त दुईटा छ 50 ओम को इम्पिडेन्स छ र यसको पनि 2 टाइप्स छ फेरि RG58 र RG8/11 भनेर छ 8 और 11 दुईटा। सो यो के भयो त यसरी नै RG59 RG58 RG11 75 ओम 50 ओम 50 ओम केबल टिभीमा युज गर्ने भयो थिन र थिक इथरनेट है। अब यसको एप्लिकेसन्सहरु के छ त भन्दाखेरि केबल टिभी जुन हामीले हेरिरहेको केबल टिभी ट्रेडिसनल पहिलाको इथरनेट ल्यान्ड्सहरुमा पनि यो युज गरिन्थ्यो डिजिटल ब्याकबोनमा पनि युज गरिन्छ फेरि कोएक्सियल केबल है अहिले पनि युज गरिन्छ यो डिजिटल ट्रान्समिसन ब्याकबोनमा पनि युज गरिन्छ एनालग टेलिफोन नेटवर्कमा पनि युज गरिन्छ है। यो भयो एप्लिकेसन्सहरु भयो। अब अर्को छ फाइबर अप्टिक्स मेड अप अफ ग्लास अर प्लास्टिक हैन ट्रान्समिट सिग्नल इन द फर्म अफ लाइटको फर्ममा चाहिँ के हुने भयो सिग्नल ट्रान्समिट गर्ने भयो। सो द इनर कोर इज प्रोभाइडेड विथ क्ल्याडिङ एन्ड प्लास्टिक कोटिङ हो यसको स्ट्रक्चर हेर्ने हो भने के त कोर क्ल्याडिङ र ज्याकेट भनेर भन्छौँ है। कोर भित्रको कोर भयो त्यसपछि क्ल्याडिङ भयो अनि आउटर ज्याकेट भयो। सो कोर इज युज फर गाइडिङ कोर के को लागि त गाइड गर्नलाई त्यो लाइटलाई त गाइड गर्नु पर्यो गाइड गर्नको लागि चाहिँ कोर युज गरिन्छ। क्ल्याडिङ के को लागि युज गरिन्छ त रिफ्लेक्टर एज अ रिफ्लेक्टर टु प्रिभेन्ट लाइट्स फ्रम स्केपिङ फ्रम द कोर रिफ्लेक्ट गर्नको लागि हाम्रो जुन यो टोटल इन्टरनल रिफ्लेक्सन भन्छ नि काम हुँदै जान्छ त क्ल्याडिङबाट भन्ने भयो। र केबलर स्ट्यान्ड्स आर युज टु स्ट्रेन्थेन द केबल यो भयो आउटरको लागि है स्ट्रेन्थ गर्नलाई स्ट्रङ बनाउनलाई हैन केबल। अब यसको कसरी जान्छ त भनेर हेर्ने हो भने यसमा के छ त यो त हामीलाई थाहा छ यो क्रिटिकल एंगल भन्दा सानो भयो भने के हुन्छ जाँदैन। यसको लागि टोटल इन्टरनल रिफ्लेक्सनको लागि अब सिग्नल एउटा पोइन्टबाट अर्को एन्डमा जाने हो अप्टिकल लाइट है लाइट एउटा पोइन्टबाट अर्को पोइन्टमा जानको लागि के चाहियो त मिनिमम रिक्वायरमेन्ट भनेको टोटल इन्टरनल रिफ्लेक्सन चाहियो हो। सो टोटल इन्टरनल रिफ्लेक्सन गर्नको लागि के चाहियो त भन्दा क्रिटिकल एंगल भनेपछि जब 90 डिग्री बनाउँछ हो डेन्सर मिडियमबाट लेस डेन्सरमा जाने बेलामा जुन रिफ्लेक्ट हुन्छ नि उले 90 डिग्री बनाउँछ भने त्यो एंगल भनेको क्रिटिकल एंगल भयो यो भन्दा लेस भयो भने त्यो रिफ्लेक्सन हुन्छ यो माथि जान्छ हुँदै भएन हामीलाई त के चाहियो तलै आउनु पर्यो त्यसको लागि मिनिमम रिक्वायरमेन्ट भनेको के हो त भन्दाखेरि इन्सिडेन्ट एंगल मस्ट बी ग्रेटर देन क्रिटिकल एंगल र यो भयो भने बल्ल के आउने भयो त टोटल इन्टरनल रिफ्लेक्सन हुने भयो र यसरी चाहिँ रिफ्लेक्ट हुँदै सोर्स टु डेस्टिनेसन पुग्ने भयो। सिम्पल अप्टिकल थ्योरी चाहिँ यो हो है र अप्टिकल फाइबरमा पनि यही थ्योरी नै युज गरिन्छ ट्रान्समिट हुनलाई र यसको एडभान्टेज बेनिफिट्स हेर्ने हो भने ग्रेटर क्यापेसिटी स्मलर साइज एन्ड वेट लोवर एटेन्युएसन इलेक्ट्रोम्याग्नेटिक आइसोलेसन यसमा इलेक्ट्रिकल म्याग्नेटिक सिग्नल लाइक केही फरक पर्दैन फिल्ड केही फरक पर्दैन आइसोलेसन र ग्रेटर रिपिटर स्पेसिङ जुन रिपिटर स्पेसिङ छ यसमा के छ त हन्ड्रेड्स अफ किलोमिटर एटलिस्ट यसमा 100 मिटर 500 मिटर भनेर थियो नि यसमा स्पेसिङ के छ त रिपिटरको स्पेसिङ हन्ड्रेड्स अफ किलोमिटर रहेछ है फाइबर अप्टिक्स र यही अनुसार यसको के एक्सपेन्सेस पनि बढ्ने भयो फाइबर अप्टिक्सको। अब यही छ अप्टिकल केबल युजेस TIR टोटल इन्टरनल रिफ्लेक्सन टु ट्रान्समिट लाइट। अब कुनै सोर्सले त लाइट जेनेरेट गर्नु पर्यो नि अब कुन सोर्सले लाइट जेनेरेट गर्छ त भन्दाखेरि लाइट इमिटिङ डायोड अर इन्जेक्सन लेजर डायोड ILD आइदर लेड अर ILD। अब यो चिपर भयो लेड चिपर भयो हैन भने ILD के त मोर इफिसिएन्ट र हैज ग्रेटर डेटा रेट्स ILD है सिग्नलको सोर्स यो भयो र रिसिभर के हो त सिग्नललाई रिसिभ पनि त गर्नु पर्यो नि त्यो कहिले रिसिभ गर्छ त फोटोडायोड्सहरुले रिसिभ गर्ने भयो है सिग्नल्स आर रिसिभ बाइ फोटोडायोड्स। सो यसको सोर्स
सिग्नल जेनेरेट गर्छ लेड अर आईएलडी ले जेनेरेट गर्छ र रिसिभ गर्ने भयो त फोटोडायोड्सले रिसिभ गर्ने भयो यसको एप्लिकेसन्सहरु ब्याकबोन नेटवर्क केबल टिभी कम्पनीज हैन ल्यान अहिले हाम्रो ल्यानमा पनि आउँछ आईएसपी बाट फाइबर अप्टिक्स नै आएको हुन्छ अहिले धेरै जस्तो हैन सो अनि यसको क्यापेसिटी अझ बढाउने हो भने फाइबर अप्टिक्सको क्यापेसिटी अझ बढाउने हो भने के टेक्नोलोजी युज गरिन्छ सक्छ त डब्ल्युडीएम भनेको wavelength division multiplexing है higher data rate can be transferred using WDM multiplexing गरेर यसको फेरि higher data rate पनि हामीले पठाउन सक्छौं मल्टिपल अझ हायर भन्दा नि मल्टिपल नम्बर अफ डेटालाई हामीले मर्ज गरेर पनि पठाउन सक्ने भयो मल्टिप्लेक्स गरेर है अब यो सिम्पल एउटा ब्लक डायग्राम हो सेन्डर छ सेन्डरले के गर्यो त डेटा लाइट सोर्स सेन्ड गरिसकेपछि कोरमा सेन्ड गर्यो क्ल्याडिङमा ठोकिदै भित्तामा के गर्दै टोटल इन्टरनल रिफ्लेक्सनको थ्रु के हुने भयो त रिसिभरसम्म पुग्ने भयो सिम्पल थ्योरी है फाइबर अप्टिक्सको र यसमा जुन यो हाम्रो इनपुट सिग्नल्स हुन्छ इलेक्ट्रिकल इनपुट इलेक्ट्रिकल सिग्नल हुन्छ इनपुट ट्रान्समिटरले ट्रान्समिट गर्ने बेलामा के त लाइट रेज ट्रान्समिट गर्नु पर्यो सो यहाँ लेडहरु हुने भयो सोर्स लाइट सोर्सहरु राइट सोर्सहरु चाहिँ के त यसरी टोटल इन्टरनल रिफ्लेक्सन हुँदै पुग्छ रिसिभरमा फोटोडायोड्सहरु हुन्छ फोटोडायोड्सबाट फेरि कन्भर्ट भएर इलेक्ट्रिक सिग्नलमा जाने भयो सिम्पल डायग्राम ट्रान्समिटर रिसिभर हुन्छ हैन अनि अप्टिकल फाइबर छ है अब अर्को अलिकति इम्पोर्टेन्ट भनेको कम्पेरिजन है कम्पेरिजन बिट्विन ट्विस्टेड पेयर कोएक्सियल केबल एन्ड अप्टिकल फाइबर के छ त यसको कम्पेरिजन हेर्ने भने ट्विस्टेड पेयर केबल कोएक्सियल केबल र अप्टिकल फाइबरको कम्पेरिजन हेरौँ है त ट्विस्टेड पेयरमा ट्रान्समिसन अफ सिग्नल्स टेक प्लेस इन द इलेक्ट्रिकल फर्म ओभर द मेटालिक कन्डक्टिङ वायर्स हो सिग्नलहरु मेटालिक कन्डक्टर वायरको थ्रु जाने भयो गाइडेड हुँदै जाने भयो इन द फर्म अफ के त इलेक्ट्रिकल है इलेक्ट्रिकल फर्ममा चाहिँ जाने भयो ट्विस्टेड पेयरमा कोएक्सियल केबलमा पनि त्यही नै हो ट्रान्समिसन अफ सिग्नल टेक्स प्लेस इन द इलेक्ट्रिकल फर्म ओभर द इनर कन्डक्टर अफ द केबल हो इनर कन्डक्टर अफ द केबलमा यसमा चाहिँ दुईटैमा कन्डक्टिङ वायर्समै जाने भयो हैन कोएक्सियल केबलमा चाहिँ मेनली इनरमा जाने भयो इनर कन्डक्टर अफ द वायर केबल अप्टिकल फाइबरमा इलेक्ट्रिकल फर्ममा हुँदैन इन द अप्टिकल फर्म सिग्नल ट्रान्समिसन टेक्स प्लेस इन एन अप्टिकल फर्म ओभर ग्लास फाइबर यो जुन कम्पेरिजन छ यो चाहिँ तिमीहरुले कपीमा नोट डाउन गर्ने है कपी गर्ने नोइज इम्युनिटी के हुन्छ त ट्विस्टेड पेयरमा सबैभन्दा लो इम्युन नै छैन हाइली डिस्टर्सन है कोएक्सियल केबलमा इम्युनिटी ट्विस्टेडको भन्दा अलिकति हाई छ नोइज इम्युनिटी हाई छ है हायर नोइज इम्युनिटी देन द ट्विस्टेड पेयर केबल ड्यू टु द के त प्रेजेन्स अफ सिल्डेड कन्डक्टर यो जुन आउटर कन्डक्टर छ त्यो जुन सिल्डेड ब्रेडेड कन्डक्टर छ त्यसले गर्दाखेरि के भयो त त्यो ब्रेडेडले गर्दाखेरि त्यसमा नोइज इम्युनिटी अलिकति हाई भयो है अप्टिकल फाइबरमा highest noise immunity as the light rays are unaffected by the electrical noise ले त light rays लाई इफेक्ट नै गर्दैन सो highest noise immunity हुने भयो है यो चाहिँ noise immunity भयो अब affected due to external magnetic field ट्विस्टेड पेयरलाई चाहिँ external magnetic field ले इफेक्ट त गर्छ है highly affected यो affected due to external magnetic field कोएक्सियल केबलमा लेस affected due to external magnetic field माने अप्टिकल फाइबरमा not affected by external magnetic field अब सर्ट सर्किट हुन पोसिबल छ ट्विस्टेड पेयरमा यस सर्ट सर्किट हुने पोसिबल छ सर्ट सर्किट बिट्विन द टु कन्डक्टर्स इज पोसिबल ट्विस्टेड पेयरमा सर्ट सर्किट बिट्विन द टु कन्डक्टर इज पोसिबल यसमा पनि सर्ट सर्किट हुने पोसिबल छ तर अप्टिकल फाइबरमा के त नट पोसिबल सर्ट सर्किट इज नट पोसिबल है अप्टिकल फाइबरमा अब प्राइसको कस्टको कुरा गर्ने हो भने ट्विस्टेड पेयर चीपेस्ट कम्पेरिजन टु के त टु अफ देम है कोएक्सियल केबल र अप्टिकल फाइबरको कम्पेरिजनमा ट्विस्टेड पेयर केबल त चीपेस्ट कोएक्सियल केबल मोडरेटली एक्सपेन्सिभ अप्टिकल फाइबर चाहिँ के त हाइली एक्सपेन्सिभ भयो त्यसपछि डेटा रेट क्यान सपोर्ट लो डेटा रेट मोडरेटली हाई डेटा रेट भेरी हाई डेटा रेट पनि हाई छ अर्को पावर लस ड्यू टु कन्डक्सन एन्ड रेडिएसन कन्डक्सन र रेडिएसनले गर्दाखेरि पावर लस हुन सक्छ ट्विस्टेड पेयरमा कोएक्सियल केबलमा पावर लस ड्यू टु कन्डक्सन मात्र
भने अप्टिकल फाइबरमा पावर लस ड्यू टु एब्जर्प्सन, स्क्याटरिङ, डिस्पर्सन, बेन्डिङ, दिज आर द लसेस अफ अप्टिकल फाइबर है। लो ब्यान्डविथ, मोडरेटली हाई ब्यान्डविथ र भेरी हाई ब्यान्डविथ। सो दिज आर द कम्पेरिजन बिट्विन पिस्टेड पेयर, कोएक्सियल केबल र अप्टिकल फाइबरको कम्पेरिजनहरू भयो है। यो कुरा चाहिँ नोट डाउन गर्ने है। ल यति भयो हाम्रो के त गाइडेड मिडियम है। अब अनगाइडेड वायरलेस मिडियम। वायरलेस मिडियममा के हुन्छ त, जुन वेभ छ त्यो वेभ के हुने भयो त, स्पेसमा ब्रोडकास्ट हुने भयो। So signals are broadcast through free space and thus are available to anyone who has device capable of receiving them. Free space ma ke hune bhayo ta transmit hune bhayo signal है। unguided medium ma, wireless medium ma चाहिँ unguided medium transport electromagnetic waves without using a physical conductor। यसमा अब physical conductor हुने भएन, के हुने भयो त, एन्टिना हुने भयो। एन्टिनाले के गर्छ त, सिग्नललाई आउटर स्पेस, फ्री स्पेसमा चाहिँ फ्याक्ने भयो सिग्नललाई। र जति पनि रिसिभर छ जुन चाहिँ क्यापेबल अफ रिसिभिङ द्याट सिग्नल, इट क्यान क्याप्चर द सिग्नल है। अब यो जुन वायरलेस मिडियम छ यसमा चाहिँ अब हामीले यो जुन रेन्ज अफ फ्रिक्वेन्सिज हेर्नुपर्छ है। रेन्ज अफ फ्रिक्वेन्सिजमा रेडियो वेभ, माइक्रोवेभ र इन्फ्रारेड मेनली हामीले यो पढ्ने हो। रेडियो वेभ, माइक्रोवेभ र इन्फ्रारेड भनेर तीनवटामा चाहिँ क्याटेगोराइज गरेको छ यो वायरलेस मिडियम है, according to range of frequencies है। 3 किलोहर्ज देखि 300 गिगाहर्ज चाहिँ हामी रेडियो वेभ र माइक्रोवेभलाई डिभाइड गरेको छ है। त्यसपछि इन्फ्रारेडको लागि चाहिँ 300 गिगाहर्ज देखि 400 टेराहर्जसम्म इन्फ्रारेडले युज गर्छ भने 400 टेराहर्ज देखि 900 टेराहर्जसम्म चाहिँ लाइट वेभले युज गर्ने भयो है। यो भयो के त, यसको रेन्ज अफ फ्रिक्वेन्सिजको आधारमा चाहिँ यसको क्याटेगोराइजेसन है। अब सिम्पल, अब यो एन्टिनाले के गर्ने भयो, डेटालाई ट्रान्समिट गर्ने भयो, रेडिएट गर्ने भयो। सो एन्टिना भनेको के हो त भन्दाखेरि इट इज एन इलेक्ट्रिकल कन्डक्टर, एउटा इलेक्ट्रिकल कन्डक्टर हो। सिम्पल एउटा वायरलाई पनि हामी एन्टिनाको रूपमा युज गर्न सक्छौँ नि। सो एउटा इलेक्ट्रिकल कन्डक्टर युज टु के को लागि, रेडिएट अर कलेक्ट इलेक्ट्रोम्याग्नेटिक एनर्जी। एन्टिनाले रेडिएट गर्छ भने एन्टिनाले के गर्छ, कलेक्ट पनि गर्छ हैन। रिसिभिङ एन्टिना एन्ड ट्रान्समिटिङ एन्टिना भन्छौँ। सो एन्टिना भनेको के हो त, एउटा इलेक्ट्रिकल कन्डक्टर हो युज टु रेडिएट अर कलेक्ट इलेक्ट्रोम्याग्नेटिक एनर्जी है। ट्रान्समिसन एन्टिनाले के गर्छ, रिसिभ्स इलेक्ट्रिकल इनर्जी फ्रम द ट्रान्समिटर। के गर्छ ट्रान्समिसन एन्टिनाले, सुरुमा त्यो डिभाइसबाट आएको जुन इलेक्ट्रिकल एनर्जी छ त्यसलाई रिसिभ गर्छ। त्यो रिसिभ गरेको इलेक्ट्रिकल एनर्जीलाई इट कन्भर्ट्स टु इलेक्ट्रोम्याग्नेटिक एनर्जी। इलेक्ट्रोम्याग्नेटिक एनर्जीमा कन्भर्ट गर्छ र कन्भर्ट गरिसकेपछि इट रेडिएट्स इन्टु सराउन्डिङ इन्भाइरोमेन्ट है। एन्टिनाले अरू के गर्ने भयो त, त्यसपछि रेडिएट गर्ने भयो ट्रान्समिसन एन्टिनाले। रिसिप्सन एन्टिनाले के गर्छ त, रिसिभ्स इलेक्ट्रोम्याग्नेटिक एनर्जी रेडिएसन, रिसिभ गर्ने भयो इएम एनर्जी। त्यसपछि त्यसलाई कन्भर्ट गर्ने भयो इलेक्ट्रिकल एनर्जीमा, त्यसपछि रिसिभरमा फेड गर्ने भयो हो। ठ्याक्कै रिभर्स प्रोसेस ट्रान्समिसन एन्टिना र रिसिभर एन्टिना। सो एन्टिना इज एउटा इलेक्ट्रिकल कन्डक्टर युज टु रेडिएट or collect electromagnetic energy. So same antenna is often used for both purpose. So same antenna पनि युज गर्न सकिन्छ। जस्तै हाम्रो फोनमा के हुन्छ, हामी उभिन्छौँ भने अब यो जुन हाम्रो हाइट जति नै त्यो एन्टिनाको हाइट नै भयो हो। हामी उभिएर जुन फोन गर्छौँ नि त्यो होल्ड गर्ने त्यति नै हाइट भयो एन्टिनाको हाइट। र यही एन्टिनाले रेडिएट पनि गरेर हुन्छ, रिसिभ पनि गरेर हुन्छ। सिम्पल इक्जाम्पल है। सो ट्रान्सिभर भनेको ट्रान्समिट पनि गर्ने, रिसिभर पनि भन्ने, ट्रान्सिभर एन्टिनाज। यसको डिटेलमा यो एन्टिना, यसको सबै प्रोपेगेसन्सहरू त तिमीहरूको सब्जेक्टै छ, कोर्सै छ, एन्टिना एन्ड प्रोपेगेसन। अब अर्को हेरौँ प्रोपेगेसन मेथड है। अब यो सिग्नलको प्रोपेगेसन मेथड एकर्डिङ टु यो पनि के हो त भन्दाखेरि फ्रिक्वेन्सिजकै आधारमा है। ग्राउन्ड तीनवटा प्रोपेगेसन मेथड छ। सिग्नल कसरी ट्राभल गर्छ त है, त्यो ट्राभलको प्रोपेगेसन जुन टाइप्स छ नि त्यो भयो प्रोपेगेसन मेथड। ग्राउन्ड वेभ प्रोपेगेसन, स्काई वेभ प्रोपेगेसन एन्ड लाइन अफ साइट भनेर 3 टाइप्स अफ प्रोपेगेसन छ। ग्राउन्ड प्रोपेगेसन भनेको के हो त भन्दाखेरि इन ग्राउन्ड प्रोपेगेसन रेडियो वेभ्स ट्राभल थ्रु द लोवेस्ट पोर्सन अफ द एटमोस्फियर। भनेको के हो त, जुन कर्वेचर अफ द अर्थ छ नि, अर्थको कर्वेचर अनुसारै के गर्ने त सिग्नल यसरी ट्राभल गर्छ भने है। यो अर्थ भयो, यो अर्थको कर्वेचर अनुसार यदि सिग्नल यसरी ट्राभल गर्छ भने त्यो भयो ग्राउन्ड प्रोपेगेसन।
र यो ग्राउन्ड प्रोपेगेसन कति रेन्ज अफ फ्रिक्वेन्सिज को रेडियो फ्रिक्वेन्सिजहरुमा काम गर्छ त भन्दाखेरि बिलो 2 मेगाहर्ज को फ्रिक्वेन्सीको सिग्नल है 2 मेगाहर्ज को सिग्नल भन्दा सानो सिग्नल जब ट्रान्समिट हुन्छ नि त्यसको प्रोपेगेसन मेथड कस्तो हुँदो रहेछ त ग्राउन्ड प्रोपेगेसन मेथड हुनुहुन्छ इट फलोज द कर्वेचर अफ द अर्थ है these are low frequency signals that radiates in all direction सबै डिरेक्सनमा ट्रान्समिट गर्ने जस्तै हाम्रो रेडियो एएम रेडियो सिग्नलहरु छ नि सिग्नलहरु के हुन्छ त एएम ट्रान्समिटर हुन्छ एकदमै ठूलो एएम एफएम ट्रान्समिटर छ नि ट्रान्समिटर हुन्छ ठूलो ट्रान्समिटर त्यो ट्रान्समिटरले के गर्छ त ट्रान्समिट गर्छ इन अल डिरेक्सन र हामीले जब ट्युन गर्छौं त्यो फ्रिक्वेन्सीमा ठ्याक्कै ट्युन गर्ने बित्तिकै हामीले त्यो सिग्नललाई रिसिभ गर्छौं है So these are low frequency signals that radiates in all direction from the transmitting antenna and follows the curvature of the planet. Curvature of the earth like गर्ने भयो त follow गर्ने भयो अब यसको जुन डिस्टेन्स छ नि त्यो डिस्टेन्स केमा डिपेन्ड हुने भयो त भन्दाखेरि जति पावरफुल त्यो ट्रान्समिटर छ है जति पावरफुल त्यो ट्रान्समिटर छ जति उले सिग्नल ट्रान्समिट पावरफुल्ली त्यो सिग्नललाई ट्रान्समिट गर्न सक्छ त्यति उसको डिस्टेन्स हुने भयो के सानो ट्रान्समिटर छ भने उले थोरै डिस्टेन्स कभर गर्ने भयो बिग ट्रान्समिटर पावरफुल ट्रान्समिटर छ जसले एकदमै पावरफुल सिग्नललाई ट्रान्समिट गर्न सक्छ नि त्यही अनुसार उसको रेन्ज हुने भयो सो डिस्टेन्स डिपेन्ड्स अन द अमाउन्ट अफ पावर इन द सिग्नल है अब नेक्स्ट छ स्काईवेभ प्रोपेगेसन भनेको कस्तो खालको प्रोपेगेसन हो त जुन हाम्रो यो आयोनोस्फियर लेयर छ नि त्यो लेयरमा रिफ्लेक्ट ब्याक भएर ट्रान्समिटर टु रिसिभर जान्छ भने त्यस्तो खालको प्रोपेगेसन भनेको स्काईवेभ प्रोपेगेसन भयो र यसको रेन्ज हेर्ने हो भने यो के त 2 देखि 30 मेगाहर्ज सम्म चाहिँ स्काईवेभ प्रोपेगेसन हुन्छ है 2 भन्दा सानो ग्राउन्ड वेभ प्रोपेगेसन 2 मेगाहर्ज भन्दा सानो ग्राउन्ड वेभ प्रोपेगेसन 2 देखि 30 मेगाहर्ज सम्म चाहिँ के हुने भयो त स्काई वेभ प्रोपेगेसन हुने भयो इन स्काई वेभ प्रोपेगेसन हायर फ्रिक्वेन्सी रेडियो वेव्स रेडिएट्स अपवर्ड इन्टु द आयोनोस्फियर वेयर दे रिफ्लेक्ट ब्याक टु अर्थ है के हुने भयो त रिफ्लेक्सन टोटल इन्टरनल रिफ्लेक्सन जस्तै यसमा पनि ठ्याक्कै है रिफ्लेक्ट ब्याक हुन्छ कोसँग रिफ्लेक्ट हुने त कुन सर्फेससँग रिफ्लेक्ट हुने त भन्दा आयोनोस्फियरसँग रिफ्लेक्ट भएर फेरि तल आउँछ भने के भयो त त्यस्तो खालको वेभ प्रोपेगेसनलाई चाहिँ स्काई वेभ प्रोपेगेसन भन्छ दिस टाइप अफ ट्रान्समिसन अलाउज फर ग्रेटर डिस्टेन्स विथ लोवर आउटपुट पावर अब माथिको लागि त जति धेरै पावर छ त्यति उसको डिस्टेन्स बेसी हुने भयो तर स्काई वेभमा चाहिँ के हुने भयो त स्काई वेभमा के हुने भयो त थोरै पावर कम्पेरिजन टु ग्राउन्ड वेभ थोरै पावरमा पनि उसले जस्ट सिग्नललाई पठायो त्यसपछि त्यहीँबाट रिफ्लेक्ट ब्याक भएर आयो त्यस्तो खालकोलाई चाहिँ स्काई वेभ प्रोपेगेसन भयो ग्रेटर इट कभर्स के त ग्रेटर डिस्टेन्स कभर गर्ने भयो अब अर्को छ आयोनोस्फियर अब यो हैन यो सिग्नल अब यहाँनिर पनि ट्रान्समिटर अरु ट्रान्समिटर पनि छ भने यसमा यसरी पनि रिफ्लेक्ट ब्याक हुँदै यसले धेरै कभर गर्ने भयो है अर्को छ लाइन अफ साइट प्रोपेगेसन भेरी हाई फ्रिक्वेन्सी सिग्नल आर ट्रान्समिटेड इन स्ट्रेट लाइन अफ साइट भनेको के हो त आफ्नो आँखा अगाडि हुनु पर्यो लाइन अफ साइट आफूले डाइरेक्टली हेर्न सक्नु पर्यो है सो भेरी हाई फ्रिक्वेन्सी सिग्नल्स आर ट्रान्समिटेड इन स्ट्रेट लाइन एक्चुअलमा के हुन्छ त भन्दाखेरि हाई फ्रिक्वेन्सीको सिग्नल चाहिँ एकदम स्ट्रेट लाइनमा मात्र ट्राभल गर्छ के बेन्ड गर्न सक्दैन एकदम स्ट्रेट लाइनमा मात्र ट्राभल गर्छ सो त्यसको लागि के हुने भयो त दुईटा एन्टिना पनि के हुने भयो त स्ट्रेटली लाइन अफ साइटमा हुनु पर्यो है स्ट्रेटली लाइन अफ साइट फेसिङ इच अदर लाइन अफ साइटमा हुनु पर्यो सो यस्तो खालको प्रोपेगेसन भनेको चाहिँ लाइन अफ साइट प्रोपेगेसन भयो र यो भनेको हायर फ्रिक्वेन्सीजहरुको लागि युज गर्ने भयो भेरी हाई फ्रिक्वेन्सी सिग्नल्स आर ट्रान्समिटेड इन स्ट्रेट लाइन directly from antenna to antenna. Antennas must be directional facing each other. The distance of signal propagation is limited to curvature of the earth. Curvature of the earth मा limited भयो यो किन त भन्दाखेरि curvature of the earth अलिकति बेन्ड हुने बित्तिकै आफू त के हुने भयो एन्टिनाजहरु त साइड के फेस टु फेस हुनुपर्ने curvature of the earth ले गर्दाखेरि के भयो त फेस टु फेस नहुन सक्छ सो यो भनेको एउटा लिमिटेसन पनि भयो है अब जस्तै यसको एक्जाम्पल भनेको कस्तो भन्दा अब एन्टिनाजहरु पनि डिरेक्सनल बाइ डिरेक्सनल भनेर हुन्छ हैन अब युनिडिरेक्सनल भनेको के हो त भन्दा बाइ डिरेक्सनल भनेको बोथ साइड भयो हाइली डिरेक्सनल भनेको
एक ठाउँमा मात्र सिग्नललाई फोकस गर्न सक्ने के एक ठाउँमा मात्र जस्तै लेजरहरू राख्दाखेरि एकदम एक ठाउँमा मात्र हुन्छ नि डिरेक्सन त्यो हुनसक्छ त्यो हुनुपर्ने अब हामीले जुन यो डिस एन्टिनाजहरू हुन्छ नि केबलहरूको लागि केबल के यो टेलिभिजनको लागि टिभीहरूको लागि हामीले डिस एन्टिनाहरू युज गर्छौँ नि त्यो एन्टिनाहरू के त्यो एन्टिना पनि के हुन्छ त एक ठाउँमा यसरी फोकस गरेर राखेको हुन्छ डिरेक्सनल एन्टिना कोसँग फोकस भन्दा स्याटेलाइटसँग फोकस गरेर राखेको हुन्छ नि त्यो डिरेक्सनल एन्टिना भयो कि यो भयो अब यसकै अब सिम्पल हामीले भर्खरै डिस्क्राइब गरेकै कुरा छ कर्वेचर अफ द अर्थ फलो गर्छ हैन क्यान प्रोभाइड कन्सिडरेबल डिस्टेन्स प्रोपागेसन एभरेज 2 मेगाहर्ज यसको एप्लिकेसन भनेको एएम रेडियो त्यही नै कुराहरू छ है स्काई वेभको लागि के छ त स्काई वेभमा के हुने भयो आयोनेस यो के आयोनेस्फियरसँग ठोकिँदै टोटल इन्टरनल रिफ्र्याक्सन सिग्नल प्रोपागेट भयो नि यसरी चाहिँ जाने भयो यसको रेन्ज भनेको 2 देखि 30 मेगाहर्जको लागि युज गर्ने भयो इन्टरनेसनल ब्रोडकास्ट सच एज बीबीसी युजेस दिस प्रोपागेसन है अर्को स्पेस वेभर लाइन अफ साइटमा चाहिँ के हुने भयो त अब एभोभ 30 मेगाहर्जसम्म त कुन युज गर्यो के ग्राउन्ड वेभ र स्काई वेभ युज गरिसक्यो नि 30 भन्दा बेसीको चाहिँ सबैले के गर्ने भयो त कुन प्रोपागेसन युज गर्ने भयो त लाइन अफ साइट प्रोपागेसन युज गर्ने भयो है र फर स्याटेलाइट कम्युनिकेसन सिग्नल अबभ 30 मेगा इज नट रिफ्लेक्टेड बाई द आयोनोस्फियर सो स्याटेलाइटको लागि पनि लाइन अफ साइट नै युज गरिन्छ किनभने 30 मेगाहर्ज भन्दा माथिको अबभ सिग्नलहरू चाहिँ इट इज नट रिफ्लेक्टेड ब्याक हुन्छ स्ट्रेट पेनिट्रेट गर्न सक्छ आयोनोस्फियरलाई डाइरेक्टली पेनिट्रेट गर्न सक्छ आयोनोस्फियरलाई डाइरेक्टली पेनिट्रेट गर्न सक्छ सो स्याटेलाइटको लागि पनि यो युजफुल हुने भयो ओके रेन्ज अफ फ्रिक्वेन्सिजको आधारमा है 30 किलोहर्जदेखि 1 गिगाहर्ज 1 देखि यो रेडियो वेभ चाहिँ कुन रेन्ज छ त यसको 3 किलोहर्जदेखि 1 गिगाहर्जलाई हामी रेडियो वेभ भन्छौँ अघिको चाहिँ यो प्रोपागेसन भयो कसरी चाहिँ वेभ ट्राभल गर्छ यो कुरा यसले डिफाइन गर्ने भयो वे अफ प्रोपागेसन हैन सिग्नलहरू अर्को चाहिँ यो रेन्ज अफ फ्रिक्वेन्सीको आधारमा हामीले जुन यो रेडियो वेभ माइक्रोवेभ र इन्फ्रारेड भनेर डिफाइन गर्यौँ नि त्यही कुरा भयो 3 किलोहर्जदेखि 1 गिगाहर्जसम्म रेडियो वेभ 1 देखि 300 गिगाहर्जसम्म माइक्रोवेभ र 3 गिगाहर्जदेखि 400 टेराहर्जसम्म के भयो त इन्फ्रारेड भनेर यसरी रेन्ज अफ फ्रिक्वेन्सीमा डिभाइड गर्ने भयो है रेडियो फ्रिक्वेन्सी आर मोस्टली ओम्नी डिरेक्सनल एन्ड प्रोपागेट्स इन अल डिरेक्सन भनेको के हो त ओम्नी डिरेक्सनल जस्तै हाम्रो पहिलाको एएम रेडियोज एफएम रेडियोहरू के हुन्छ त ब्रोडकास्ट गरेर एउटा बिग ट्रान्समिटर हुन्छ त्यो ट्रान्समिटरले सबै ठाउँमा ब्रोडकास्ट गरिदिन्छ यो चाहिँ ओम्नी डिरेक्सनल सबै ठाउँमा जाने भयो ओम्नी propagates in all direction can penetrate wall and are suitable for AM broadcasting penetrate wall हामी यहाँ घर भित्रै बसेर पनि रेडियोलाई ट्युन गर्ने हो भने रेडियो बज्छ नि सो can penetrate walls भयो एप्लिकेसन भनेको के हो त AM and FM broadcasting TV broadcasting ultra high frequency used in TV अचेल त अब UHF युज गरिन्छ हैन सो UHF हरू तिनीहरु सबै के हुने भयो त रेडियो वेभ्सहरु भयो त्यसपछि छ माइक्रोवेभ्स EM वेभ फ्रिक्वेन्सिज कतिदेखि कतिसम्म त 1 देखि 300 गिगाहर्जसम्म चाहिँ यो माइक्रोवेभ हुने भयो माइक्रोवेभ्स आर युनिडिरेक्सनल यो ओम्नी डिरेक्सनल थियो सबै ठाउँमा जाने यो युनिडिरेक्सनल भयो एकै ठाउँमा मात्र किनभने यसलाई के चाहियो त लाइन अफ साइट चाहियो हैन र माइक्रोवेभ ब्यान्ड इज रिलेटिभली वाइड अलमोस्ट 200 यसको ब्यान्ड हेर्ने हो भने कति डेटा रेट रहेछ 299 गिगाहर्ज है रिपिटर्स आर अफन निड फर लङ डिस्टेन्स कम्युनिकेसन सो रिपिटर्सहरू चाहिन्छ जस्तै यो हाम्रो यो फुलचोकी डाँडा छ नि त्यसमा पनि के छ त डाँडामा पनि एन्टिना राखेको छ र जति पनि यो मोबाइल कम्युनिकेसन कम्युनिकेट गर्नको लागि युज गरिन्छ नि त्यो भनेको त्यही डिरेक्सनमा पोइन्ट गरेर बनाएको हुन्छ यो हाइटमा राख्नुको कारण नै त्यही हो कि लाइन अफ साइट नेसेसरी भएर है जस्तो डाँडाहरूमा चाहिँ राखिन्छ कि मोबाइल कम्युनिकेसनमा भयो या हाम्रो यो एयरक्राफ्टको एरोनटिकल कम्युनिकेसनमा भयो तिनीहरुकोमा पनि के हो त यो जुन माइक्रोवेभ कम्युनिकेसन भनौँ न ओभरअल हैन त्यो माइक्रोवेभ कम्युनिकेसन टेरेस्ट्रियल माइक्रोवेभ कम्युनिकेसनको लागि के त अब लाइन अफ साइट त नेसेसरी नै भयो सो लाइन अफ साइट नेसेसरी हुनुको कारणले गर्दाखेरि डाँडाहरूमा चाहिँ एन्टिनाजहरू राख्नुको कारण हो है अनि घरहरूको टपमा पनि राखिन्छ नि त्यो पनि रिजन हो कि माइक्रोवेभ ब्यान्ड इज रिलेटिभली वाइड ओके रिपिटर्स आर अफन निड फर लङ डिस्टेन्स रिपिटर्सहरू चाहिने भयो अनि एप्लिकेसन भनेको पोइन्ट टु पोइन्ट कम्युनिकेसन रडार नेभिगेसन हैन स्याटेलाइट कम्युनिकेसन दिज आर द एप्लिकेसन अफ माइक्रोवेभ
र माइक्रोवेभको टाइप हेर्ने हो भने टेरेस्ट्रियल र स्याटेलाइट माइक्रोवेभ भनेर छ। टेरेस्ट्रियल माइक्रोवेभ भनेको एउटा बिल्डिङको माथिबाट अर्को बिल्डिङको माथि कम्युनिकेट गर्ने छ नि, त्यो भयो टेरेस्ट्रियल माइक्रोवेभ भयो। माइक्रोवेभ एन्टिनाजहरू युज गरेर बिल्डिङ टु बिल्डिङ जमिनमै युज गर्ने होइन, त्यो भयो टेरेस्ट्रियल माइक्रोवेभ भयो। अनि स्याटेलाइट माइक्रोवेभ भनेको के हो त, स्याटेलाइट माइक्रोवेभ भनेको के हो त, यो भयो टेरेस्ट्रियल, यहाँ के छ अर्थको सर्फेसमै छ, रिसिभिङ एन्टिना र ट्रान्समिटिङ एन्टिना होइन, दुइटै यहीँ छ। र यो माइक्रोवेभ लिङ्क युज गरेको छ भने यो टेरेस्ट्रियल माइक्रोवेभ भयो। यहाँनिर ट्रान्समिटर अर्थ स्टेसन यहाँ छ, स्याटेलाइट यहाँ छ भने यो भनेको चाहिँ स्याटेलाइट माइक्रोवेभ भयो। इन्फ्रारेड, इन्फ्रारेड भनेको हाम्रो यसको रेन्ज हेर्ने हो भने 300 गिगाहर्जदेखि 400 टेराहर्जसम्म इन्फ्रारेड भयो। यो हाइली एकदमै सर्ट रेन्ज कम्युनिकेसनको लागि युज गरिन्छ। यसकै इक्जाम्पल हो भने हाम्रो रिमोट कन्ट्रोल भयो होइन। इन्फ्रारेड हेभ हाई फ्रिक्वेन्सी एन्ड क्यान नट पेनिट्रेट वाल, सो आइसोलेसन चाहिँ राम्रो हुन्छ यसको, किनभने एउटा रुममा हामीले एउटा रुममा सेम रेन्जको इन्फ्रारेड डिभाइस सेम रेन्जको युज गर्न सक्छौँ भने अर्को रुममा फेरि त्यही रेन्जको हामीले फ्रिक्वेन्सीलाई युज गर्न सक्ने भयौँ है। प्रिभेन्ट्स इन्टरफेस बिट्विन वान सिस्टम एन्ड अनदर। एप्लिकेसन भनेको रिमोट कन्ट्रोल अफ इलेक्ट्रोनिक डिभाइस, कम्युनिकेसन बिट्विन किबोर्ड माउस एन्ड पिसिज एट्सेट्रा, के त यसको एप्लिकेसन भयो इन्फ्रारेडको। एन्टिनाजहरू के हुनसक्छ त भन्दा अब यो भयो के त ब्रोडकास्टिङ ओम्नी डिरेक्सनल एन्टिना सबै ठाउँमा भएको। यो डिस एन्टिना, हर्न एन्टिना भनेको डिरेक्सनल एन्टिना, जुन चाहिँ के त जताबाट पनि लाइन आए पनि एकै ठाउँमा फोकस भयो नि, एकै ठाउँमा डिरेक्सनल्ली जाने भयो कि, जाने पनि या रिसिभ गर्ने हो कि या पठाउने हो होइन। त्यो जस्तै यसमा पठाइरहेछ सिग्नल, वेभ गाइडबाट सिग्नल आयो, सबै एकै ठाउँमा एउटै डिरेक्सनमा पठायो नि, सो यो डिरेक्सनल भयो, हाइली डिरेक्सनल। यसमा पनि सबै प्यारलल लाइनहरू एकै ठाउँमा गइरहेको छ, सो यो पनि डिरेक्सनल, एकै ठाउँमा डिरेक्सनल। सो दिज आर डिरेक्सनल एन्टिना। डिस एन्टिनाजहरू सबै यो के भयो त डिरेक्सनल एन्टिना भयो। यहाँ बिचमा चाहिँ फिडरहरू हुन्छ, हर्न पनि हुनसक्छ होइन, यसले गर्दाखेरि के हुने भयो त एकै ठाउँमा जाने भयो। उसको डिटेलमा तिमीहरूले एन्टिना अनि कोर्समै पढ्छौ है, ओम्नी डिरेक्सनल र डिरेक्सनल एन्टिना। अब यो जुन यो फ्रिक्वेन्सी रेन्ज छ, यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमको जुन ब्यान्ड छ, त्यो ब्यान्डको चाहिँ रेन्ज, प्रोपागेसन र एप्लिकेसनको आधारमा चाहिँ एउटा टेबल छ है। यो अब कन्ठ गर्न यस्तो केही चाहिँदैन, बुझ्नु चाहिँ पर्यो है। ब्यान्ड हामीले 3 देखि 30 किलोहर्जलाई के गर्छौँ त भेरी लो फ्रिक्वेन्सी भन्छौँ, भेरी लो फ्रिक्वेन्सी, भेरी लो फ्रिक्वेन्सी 3 देखि 30। अब यो रेन्जहरू यसरी मिलाएको छ कि होइन, सबै 333 नै छ र त 330 300 होइन, सबै 33 नै छ र 0.0बाट बढ्दै गएको छ कि। जस्तै 3 to 30 किलोहर्ज भेरी लो फ्रिक्वेन्सी भयो, 30 देखि 300 किलोहर्ज लो फ्रिक्वेन्सी भयो, 300 किलोहर्जदेखि 3 मेगाहर्ज के भयो त एमएफ मिडल फ्रिक्वेन्सी भयो, 3 देखि 30 मेगाहर्ज हाई फ्रिक्वेन्सी भयो, फेरि 30 देखि 300 मेगाहर्ज भेरी हाई फ्रिक्वेन्सी। अब हामी यो VHF UHF भन्छौँ नि, त्यो के भयो त यो फ्रिक्वेन्सीमा हुने भयो है। 30 देखि 300 मेगाहर्ज, 300 मेगाहर्जदेखि 3 गिगाहर्ज, तिनीहरू के भयो त VHF UHF को रेन्ज। अब अर्को भनेको सुपर हाई फ्रिक्वेन्सी 3 देखि 30 गिगाहर्ज, अनि एक्सट्रिमली हाई फ्रिक्वेन्सी भनेर छ 30 देखि 300 गिगाहर्ज चाहिँ रेन्ज अफ फ्रिक्वेन्सिज भयो हो। अब प्रोपागेसनको हेर्ने हो भने के त भेरी लो फ्रिक्वेन्सी ग्राउन्ड वेभ प्रोपागेसन है। भेरी लो फ्रिक्वेन्सी र लो फ्रिक्वेन्सी 3 देखि 300 किलोहर्जसम्म चाहिँ ग्राउन्ड प्रोपागेसन हुने रहेछ। यसको एप्लिकेसन हेर्ने हो भने लङ रेन्ज रेडियो नेभिगेसन, रेडियो बिकन्स, नेभिगेसनल लोकेटर्सहरू सबै के त भेरी लो फ्रिक्वेन्सीमा पर्ने रहेछ। अब मिडल फ्रिक्वेन्सीमा स्काइवेभ प्रोपागेसन, AM रेडियोहरू, हाई फ्रिक्वेन्सीमा स्काइवेभ प्रोपागेसन, सिटिजन ब्यान्ड, सिप एयरक्राफ्ट कम्युनिकेसन, तिनीहरू चाहिँ के रहेछ त हाई फ्रिक्वेन्सीमा पर्ने रहेछ। भेरी हाई फ्रिक्वेन्सी जुन हाम्रो FM छ नि, FM भनेको भेरी हाई फ्रिक्वेन्सी के हुन्छ 108 मेगाहर्ज भनेर भन्छ नि होइन, 108 मेगाहर्ज। सो त्यो भनेको के हो त यो भित्रै पर्यो, भेरी हाई फ्रिक्वेन्सीमा पर्ने रहेछ। र यसको लागि प्रोपागेसन भनेको स्काई र लाइन अफ साइट, VHF TV FM रेडियो वेभ है। UHF मा 300 मेगाहर्जदेखि 300 गिगाहर्ज, लाइन अफ साइट अरू सबै लाइन अफ साइट नै भयो हाई फ्रिक्वेन्सी जाने बित्तिकै होइन। यसको एप्लिकेसन हेर्ने हो भने UHF को के छ त UHF TV, सेलुलर फोन, पेजिङ, सेटेलाइट,
छ भने SHF को स्याटेलाइट कम्युनिकेसन रडार कम्युनिकेसन तिनीहरू चाहिँ SHF रहेछ SHF एक्सट्रिमली हाई फ्रिक्वेन्सिजहरू रहेछ है यसरी चाहिँ ब्यान्ड अफ फ्रिक्वेन्सिज रेन्ज अफ फ्रिक्वेन्सिज त्यसको प्रोपागेसन र त्यसको एप्लिकेसनहरू चाहिँ यसरी हुन्छ है चाहिँ एकचोटि खर हेर्दा पनि हुन्छ ल अब हामी यो स्याटेलाइट एउटा हेर्छौँ त्यसपछि पछिको टपिक चाहिँ हामी नेक्स्ट क्लासमा हेर्ने है स्याटेलाइट भनेको के हो त एउटा अब्जेक्ट हो जुन चाहिँ के गर्छ त अर्थलाई रोटेट गर्छ भने द्याट इज स्याटेलाइट एउटा एन्ड आर्टिफिसियल स्याटेलाइट भनेको हामी मुनलाई पनि स्याटेलाइट भन्छौँ नि होइन मुनलाई पनि एज अ रिपिटर के गर्छ त रिपिटरको रूपमा युज गर्छ जसले चाहिँ के गर्छ डेटा जाने अनि रिफ्लेक्ट ब्याक गरेर ल्याउने अब अहिले चाहिँ के भयो त आर्टिफिसियल स्याटेलाइट्सहरू नै युज गरिन्छ सो एन आर्टिफिसियल स्याटेलाइट इज अ म्यान मेड अब्जेक्ट प्लेस्ड इन्टु अर्बिट अराउन्ड द अर्थ for the purpose of communication and scientific research. Scientific research र communication गर्नको लागि के त एउटा man made object जुनले चाहिँ revolves around the earth, rotate around the earth, orbits around the earth हैन त्यो भन्छ artificial satellite भयो र satellite provides communication over longer distance compared to normal radio communication हो satellite ले longer distance communication को लागि highly useful छ है Optimum frequency range for satellite communication is 1 to 10 gigahertz. यसको frequency range कति रहेछ त optimum frequency range 1 देखि 10 gigahertz सम्म रहेछ. The paths in which satellite moves are known as orbit. हैन the path satellite earth लाई rotate गर्ने या satellite move गर्ने path लाई चाहिँ के भन्छ त orbit भन्दो रहेछ. There are different types of satellite. अरु पनि छ है यसमा धेरै छ तर यो mainly यो basic classification मा हेर्ने हो भने there are different types of satellites which are classified according to the height of the installation है height त्यो जुन satellite लाई install गरेको जुन orbit छ त्यसको height अनुसार चाहिँ different types of satellite हरु यसरी categorize गरेको छ है त्यसो अनि हामीले basic यो तीनवटा चाहिँ हेर्ने हो LEO, MEO र GEO है LEO भनेको lower earth orbit MEO medium earth orbit र GEO geostationary earth orbit है अब LEO को हेर्ने हो भने यसको रेन्ज कहाँदेखि कहाँसम्म त भन्दाखेरि LEO को लागि 0 देखि 5000 सम्म है 1500 सम्म है यो 1500 सम्म 0 देखि 1500 किलोमिटर सम्म चाहिँ के रहेछ त भन्दाखेरि LEO को रेन्ज रहेछ है त्यसपछि बीचमा यो भ्यान एलन बेल्ट छ भ्यालन बेल्टमा चाहिँ अब यसमा चाहिँ राखिन्न है यसमा चाहिँ स्याटेलाइटहरु इन्स्टल गरिन्न किनभने यसमा मेट्रोइड्सहरु हुन्छ त्यसले गर्दाखेरि के त इन्टरफेरेन्सहरु हुन सक्छ भनेर मेट्रोइड्सहरु भएकोले त्यो रेन्जमा राख्दैन सो दुईटा बेल्ट छ त्यस्तो एउटा लोअर भ्यान एलन बेल्ट भयो अर्को अप्पर भ्यान एलन बेल्ट भयो त्यो दुईटैमा राखिन्न र त्यो बीचमा चाहिँ स्याटेलाइटहरु इन्स्टल गरिन्छ है सो सबैभन्दा तल भनेको अर्थ सँगै अर्थको नजिकमा भनौं न हैन राख्ने जुन त्यो अर्बिटमा राख्ने स्याटेलाइट त्यसलाई लियो स्याटेलाइट भनिन्छ लोअर अर्थ अर्बिट त्यसपछि लोअर भ्यान एलन बेल्ट र अप्पर भ्यान एलन बेल्टको बीचमा को रेन्जमा 5000 देखि 15000 किलोमिटरको रेन्जमा राख्ने त्यो अर्बिटमा राख्ने जुन स्याटेलाइट छ त्यो मियो स्याटेलाइट भयो र अर्को भनेको फिक्स है 35786 किलोमिटर 35786 किलोमिटर अप्रोक्सिमेटली 36000 किलोमिटर भन्छ हैन एप्रोक्सिमेटली लिँदाखेरि 36000 किलोमिटर छ यसको त्यो अर्बिटमा इन्स्टल गर्ने जुन स्याटेलाइट छ त्यो चाहिँ जियो स्याटेलाइट भयो है र यसको एप्लिकेसन हेर्ने हो भने हैन यसको रोटेसन टाइम हेर्ने हो भने कुन चाहिँ सर्टर छ त यो हल्का डिस्कस गरौँ है अर्थलाई पुरै रोटेट गर्नको लागि रिभल्भ गर्नको लागि अर्थलाई रिभल्भ गर्नलाई सबैभन्दा छोटो टाइम कुनले लिन्छ भन है कुनले लिन्छ ल भन त लियोले लिन्छ मियोले लिन्छ कि जियोले लिन्छ जियोले होला सबभन्दा छोटो जियोले लिन्छ एउटा बल छ दैट इज अर्थ कुनले लिन्छ लियोले होला नि लियोले लिन्छ है किन लियोले लिन्छ त लियो भनेको त सबैभन्दा नजिक हो नि अर्थको सबैभन्दा अर्थको नजिक हो सो एक चक्कर घुम्न त लियोले फास्ट घुम्ने भयो नि त जति अर्थको टाढा भयो त्यति नै स्लो हुने भयो नि त्यसको रेन्ज त झन् धेरै हुने भयो सो लियोले चाहिँ सबैभन्दा चाँडो रिभल्भ गर्ने भयो अर्थलाई है अब
त्यसपछि अर्को क्वेसन है त ओके भोइस कम्युनिकेसनको लागि है भोइस कम्युनिकेसनको लागि कुन अर्बिटको अर्थ चाहिँ युज स्याटेलाइट युज गर्ने होला आफै सोचेर भन ल ओके म अर्को तरिकाले सोध्छु है त सबैभन्दा कम डिले कुनमा हुन्छ होला रोटेसन टाइम आरटीटी खै त डिले कुनमा कम हुन्छ होला ओके डिले भन्ने बित्तिकै हेर है जस्तै जस्तै के छ त खै त ओके फाइन यसैमा हेरौँ न हैन त यसैमा यो तल छ लियो तल छ यो अर्थ सर्फेस भयो अर्थ सर्फेस दिस इज लियो दिस इज मियो दिस इज जियो हो त्यो डिले भनेको के हो त मेसेज यहाँसम्म पुगेर तल आउने रिफ्लेक्ट ब्याक गर्ने टाइम के कुनको चाहिँ सबैभन्दा सर्ट हुन्छ थोरै टाइम कसले लिन्छ त्यो सिग्नललाई रिफ्लेक्ट ब्याक गर्नलाई लियो सेटेलाइटबाट हो नि हैन रिफ्लेक्ट ब्याक गर्ने टाइम जियोसम्म पुगेर आउनको लागि त के हुने भयो त एकदम टाइम लाग्ने भयो सो त्यो जुन टाइम छ त्यो डिले पनि कम हुने भयो सो जुनको डिले कम छ त्यहीमा हामीले रियल टाइम कम्युनिकेसन गर्ने होला नि हैन अहिले बोलेको भोलि सुन्यो भने त काम छैन अहिले बोलेको एकछिन डिलेसम्म हामी टलरेट गर्न सक्छौँ थोरै डिले हैन त्यो टलरेट गर्न सक्छौँ सो कुन सेटेलाइट चाहिँ कम्युनिकेसनको लागि युज गर्ने होला त कुन सेटेलाइट त लियो सेटेलाइट किनभने लियो सेटेलाइटको त डिले कम छ त्यही भएर रियल टाइम कम्युनिकेसन्सहरूको लागि चाहिँ लियो युज गरिन्छ है मियोको एप्लिकेसन्सहरू थाहा छ कुनै जीपीएस सेटेलाइट्सहरू छ नि दिज आर मियो सेटेलाइट है जीपीएसहरू अनि जियो सेटेलाइटहरू चाहिँ के को लागि युज गरिन्छ त जियो स्टेसनरी अर्थ अर्बिट नामै के छ जियो स्टेसनरी अर्थ अर्बिट भनेको के हो त त्यो सेटेलाइटको पोजिसन यस्तो ठाउँमा छ कि यसरी घुम्छ कि अर्थको रोटेसन अर्थले एक टाइम रोटेट गर्ने पुरै एक आफै रोटेट गर्ने टाइम भनेको एक दिन हो 24 आवर्स छ भने जियो स्टेसनरी सेटेलाइट पनि अर्थ सँगसँगै घुम्छ त्यसको पनि 24 आवर्स जस्तै नै हुन्छ सो यसलाई के भयो त जियो स्टेसनरी हेर्दाखेरि त्यो स्टेसनरी जस्तै हुने भयो मैले यहाँबाट कतै हेरेर त्यहाँ एउटा सेटेलाइट छ भने त्यो यदि जियो सेटेलाइट हो भने नि त्यो सेटेलाइट भोलि हेर्दा पनि त्यही नै हुन्छ बेलुका हेर्दा पनि त्यही नै हुन्छ दिउँसो हेर्दा पनि त्यही नै हुन्छ किन त भन्दाखेरि त्यो अर्थ सँगसँगै घुम्नु भयो त्यही भएर त्यसलाई जियो स्टेसनरी अर्थ अर्बिट भन्यो है र यसको एप्लिकेसन के हुन सक्छ त भन्दाखेरि वेदर फोरकास्टहरू गर्नको लागि हैन वेदरहरू हेर्नको लागि के भइरहेछ त अहिले भन्नेलाई जियो स्टेसनरी सेटेलाइट्सहरू युज गरिन्छ लियो अब यसको डिटेलमा त हामी पढिहाल्छौँ है लियो सेटेलाइट्स आर क्लोज टु अर्थ हो क्लोज टु अर्थ यसको रेन्ज 500 देखि 1500 किलोमिटरसम्म है ह्याभ रोटेसन पिरियड कति रहेछ त यसको रोटेसन पिरियड 90 to 120 मिनट्स ल कति फास्ट रहेछ त हेर त एउटा अर्थलाई रोटेट गर्नको लागि के त 90 मिनट्स टु 1.5 घन्टा भयो हैन 1 hour 30 minutes 90 मिनट्स भनेको 1 hour 30 minutes देखि 2 hours सम्ममा उले अर्थलाई एक चक्कर घुमिसक्ने रहेछ सो फास्ट है लार्ज नम्बर अफ सेटेलाइट्स आर निडेड फर कम्प्लिट सिस्टम हो कम्प्लिट सिस्टम यसको फुटप्रिन्ट हेर्ने हो भने फुटप्रिन्ट भनेको कस्तो त भन्दाखेरि एक मिनेट हुनुहुन्छ है
यो स्टाइलस ल्याउन बिर्सेछु के आज जस्तै यो आर्ट्स भयो हैन दिस इज So this is के हो त this is Leo, this is Mio and this is Geo है so यो क्लोज छ यो सबैभन्दा क्लोज छ क्लोजेस्ट टु द अर्थ सो यसको टाइम के हुने भयो त कम हुने भयो यसरी रिफ्लेक्ट ब्याक हुने टाइम है टाइम कम हुने भयो प्लस यसले रोटेट गर्ने टाइम पनि यसको कम हुन्छ किनभने थोरै डिस्टेन्स छ नि सो यसले 90 देखि 120 मिनेट्समा के हुने भयो त यसले पुरै रिभर्भ गर्न सक्ने रहेछ रोटेट गर्न सक्ने रहेछ अर्थलाई है प्लस यसको यो जुन टाइम छ यो टाइम पनि कम हुने भएकोले यस्तो खालको जहाँ चाहिँ डिले कम चाहिने एप्लिकेसन छ त्यसमा चाहिँ यो युज गर्ने भयो अब होल अर्थलाई कभर गर्नको लागि के चाहियो त यसको फुटप्रिन्ट भनेको कस्तो भन्दाखेरि यसले हेर्ने के अब तिमीहरू आफै भन तिमीले तल बसेर एउटा एरिया भए चाहिँ तल बसेर धेरै एरिया हेर्न सक्छौ कि माथि बसेर धेरै एरिया हेर्न सक्छौ अभियसली माथि उभिएर धेरै एरिया हेर्न सक्छौ नि त्यसरी नै फुटप्रिन्ट लियोको फुटप्रिन्ट के छ त यति मात्र छ लियो जियोको हेर्ने हो भने उसको हेर्ने फुटप्रिन्ट यति होला जियोको हो मियोको जियोको हेर्ने हो भने के छ त उले हेर्ने यति छ हेर त ल जियोले कति कभरेज गर्ने रहेछ यस्तो भयो है सो यदि सबै पार्टलाई हेर्ने हो भने लियोमा के चाहियो त नम्बर अफ लियो स्याटेलाइट्सहरू धेरै चाहिने भयो नम्बर अफ स्याटेलाइट यसको फुटप्रिन्ट सानो भएकोले है यसले हेर्न सक्ने यो एरिया सानो भएकोले के त नम्बर अफ लियो स्याटेलाइट धेरै चाहियो मियो त्यो भन्दा अलिक कम चाहिन्छ किनभने यसको अलिकति बेसी छ भने जियोलाई कति चाहियो त भन्दाखेरि 3वटा भयो भने यति कभर गर्यो हैन अर्कोले यहाँ राख्ने भने यति कभर गर्छ अर्कोले यहाँ राख्यो भने यति कभर गर्छ सो 3वटा जियो स्याटेलाइट भयो भने चाहिँ होल अर्थलाई कभर गर्ने रहेछ जियो स्याटेलाइटलाई 3वटा भए पुग्ने है मिनिमममा 3वटा चाहियो र लियोलाई धेरै चाहियो मिडियममा चाहिँ यो मियोलाई चाहियो लियो स्याटेलाइट फुटप्रिन्ट नर्मली हैज अ डायमिटर अफ 8000 किलोमिटर त्यो जुन एरिया छ नि त्यो जम्मा कति रहेछ त 8000 किलोमिटर डायमिटर मात्र रहेछ लियो स्याटेलाइट्स आर क्लोज टु अर्थ द राउन्ड ट्रिप टाइम जुन आरटीटी भने नि मैले राउन्ड ट्रिप टाइम प्रोपेगेसन डिले इज नर्मली लेस देन 20 मिलिसेकेन्ड यसको टाइम हेर त 20 मिलिसेकेन्ड लेस देन 20 मिलिसेकेन्ड रहेछ यसको के त डिले आरटीटी डिले है राउन्ड ट्रिप भनेको माथि गएर तल समाउने लियो सिस्टम इज मेड अफ कन्स्टेलेसन अफ स्याटेलाइट दैट वर्क्स टुगेदर एज अ नेटवर्क नम्बर अफ स्याटेलाइट्स को कन्स्टेलेसन लियो स्याटेलाइट इज एक्सेप्टेबल फर रेडियो कम्युनिकेसन्सहरुको लागि चाहिँ युज गरिन्छ है लियो स्याटेलाइट यो सिम्पल एउटा एक्जाम्पल नै हो यो कम्युनिकेसनको लागि युज गरेको स्याटेलाइट टेलिफोन युज गरेको छ कम्युनिकेसन यहाँबाट गेटवे हुँदै यता कम्युनिकेट गर्दैछ है लियो स्याटेलाइट अर्को छ मियो स्याटेलाइट्स टेक्स 6 to 8 hours टु सर्कल द अर्थ कति लिने रहेछ त 6 देखि 8 hours लिने रहेछ टु सर्कल द अर्थ डिपेन्डिङ अन इट्स अर्बिट हाइट अबभ द अर्थ सर्फेस किनभने यसको अर्बिट हाइट त फ्लेक्सिबल छ 5000 किलोमिटर देखि 15000 किलोमिटर सम्म यसको डिपेन्ड्स अन द इन्स्टलेसन कतिमा राखेको छ त्यसमा डिपेन्ड हुने भयो त्यही अनुसार के हुने भयो त
यसको टाइम पनि डिपेन्ड हुने भयो 6 देखि 8 आवर्स GPS satellites MEO satellites orbiting at about 18,000 km above the surface of the earth GPS uses 24 satellites in 6 orbits के रहेछ त GPS satellites GPS त सुनेकै छ हैन ग्लोबल पोजिसनिङ सिस्टम सो यो GPS सैटेलाइटले के गर्ने रहेछ त 24 सैटेलाइट्सहरु युज गर्ने रहेछ एउटा अर्बिटमा 24 सैटेलाइट्स र त्यो कतिवटा अर्बिटहरु हुने रहेछ त 6 अर्बिट्स युज गर्ने रहेछ 6 वटा अर्बिट है मोस्टली युज फर नेभिगेसन एन्ड मिलिटरी सर्भिस नेभिगेसनहरुको लागि चाहिँ यो GPS MEO सैटेलाइट्सहरु युज गर्ने रहेछ अब अर्को छ जियो सैटेलाइट अघिकै कुरा यो जुन तीनवटा सैटेलाइटको यो जुन फुटप्रिन्ट छ नि त्यही कुरा है जियो सैटेलाइट हैव अलमोस्ट डिस्टेंस अफ 36,000 किलोमिटर टु द अर्थ सर्फेस एप्रोक्सिमेट गरे है यसको एक्ज्याक्ट के छ त 35,786 किलोमिटर to Earth surface. All radio and TV weather satellites are geosatellites. Radio, TV, weather satellites are the geosatellites. Geosatellites are tied to the Earth's rotation and are therefore in a fixed position in space in relation to the Earth surface. के रहेछ त fixed position मा बसेको जस्तै हुने रहेछ किनभने त्यो त्यही रोटेसन अनुसार राखेको हुन्छ त्यही भएर हाम्रो जुन यो टिभी सैटेलाइट्स पनि जियो सैटेलाइट्स भने नि टिभी को लागि डिश होम है डिश एन्टिना है त्यो डिश एन्टिना हामीले जब एकचोटी इन्स्टल गरिसकेपछि त्यो सैटेलाइट जहाँ छ त्यही अनुसार हामीले मुभ गर्छौं त त्यो एन्टिनालाई मुभ गर्दैनौं नि जहाँ राख्यो त्यही फिक्स भनेको के हो त त्यो जियो सैटेलाइट सँग लिंक छ त्यो जियो सैटेलाइट सँग लिंक भएकोले के छ त जता जता छ त्यसरी नै मुभ हुने भएकोले हामीलाई त्यो घरिघरि चेन्ज गर्नु परेन है It takes a minimum of 3 satellites equidistant from each other in geo to provide full global transmission. तीनवटा मिनिमम मा तीनवटा युज गर्ने रहेछ है त्यसपछि रोटेसन पिरियड हेर त कति छ 23 आवर्स 56 मिनेट र 4 सेकेन्ड नर्मली हाम्रो दिनको कति हुन्छ त 24 आवर्स हुन्छ नि यसमा के रहेछ त 23 आवर्स 56 मिनेट 4 सेकेन्ड सो भेरी सिमिलर टु के त 24 आवर्स मा नि भेरी सिमिलर टु द एउटा डे को पिरियड है यो भयो लियो मियो एन्ड जियो ल हामी भोलि चाहिँ मल्टिप्लेक्सिङ हेर्छौं है दिस इज द एन्ड अफ टुडेज क्लास